हेलो नमस्कार मिलन जी। नमस्ते नमस्ते। मेरो आवाज आइरहेछ नि है? तपाईँको ठिक छ विजय? हजुर धन्यवाद। पहिला तपाईँलाई स्वागत छ यो छलफलमा सहभागी भइदिनु भएकोमा र होपफुली हाम्रो लाइभ अहिले मिलिरहेको छ होइन? म एकैछिन चेक गरेँ अनि त्यसपछि हामी हाम्रो वार्तालाप पुरा गरौँ। मेरो पनि विजय गौतम इज लाइभ भनेर आएको जस्तो लाग्छ। पर्फेक्ट। हामी लाइभ छौँ होला विजयजी? हस् धन्यवाद। तपाईँलाई बधाई पनि छ है। हस् धन्यवाद। के को लागि हो? धन्यवाद भनिसक्नुभयो। पहिला सुरुमा त तपाईँ नेता त हुँदै हो, हामीलाई लिड नै गरिराख्नु भएको छ प्रवासमा, अमेरिकामा। त्यो सँगसँगै तपाईँ एउटा राम्रो जर्नलिस्ट पनि हुनुहुन्छ होइन, सिक्दै हुनुहुन्छ। जस एउटा राम्रो जर्नलिस्टको रूपमा पनि आउँदै हुनुहुन्छ है विजयजी। ल धन्यवाद, त्यो पनि राम्रै ठुलै कुरा हो होइन। जिन्दगीमा के गरिन्छ। तपाईँसँग खास कुरा गर्न मन लागेको चाहिँ अब समयलाई हामीले जोगाउँदै होइन, यो विगत 1-2 हप्तादेखि हामी यो जुन एकता प्रकरणको बारेमा हामी छलफल गरिरहेको छौँ विभिन्न साथीहरूसँग। त्यसको पक्षमा पनि धेरै तर्कहरू छन्, विपक्षमा पनि त्यसका तर्कहरू छन्। अहिले पक्ष विपक्षमा जम्प गर्नुभन्दा अगाडि तपाईँले 3टा सिरिज लेख्नुभयो त्यहाँ होइन, अलि ठुलो सोचौँ, अलि परसम्म सोचौँ भन्नेमा पहिलो, दोस्रो, तेस्रो बनाएर त्यसको वरिपरि रहेर र म प्रवासबाट भएको हुनाले प्रवासको एङ्गलबाट चाहिँ यी कुराहरूलाई हेर्दै होइन हामी छलफल गरौँ भनेर हो यो कार्यक्रम गर्न खोजेको। जहाँसम्म हाम्रो एकताको कुरा छ होइन, हामीले योभन्दा अगाडि साझासँग छुटिसकेपछिको अवस्थामा एउटा अर्को एकता कार्यक्रम गऱ्यौँ जुन सहकारी पार्टीसँग छ होइन। हामी त्यहाँबाट स्टार्ट गरौँ। मैले अलिकति स्लाइडहरू बनाएको छु ताकि म त्यो कन्टेन्टमै बसौँ भनेर होइन, अनि त्यसकै वरिपरि रहेर हामी हाम्रो कार्यक्रम सञ्चालन गरौँ। देखिरहनु भएको छ? छ विजयजी। हाम्रो सहकारी पार्टी हामीसँग एकता हुँदाखेरि चाहिँ हाम्रो सहकारी पार्टी को कतिजना सदस्य हामीसँग आउनुभयो, हाम्रो स्रोत पैसा सम्पत्तिहरू कस्तो खालको तरिकाले एकीकरण भयो, हाम्रो दायित्वहरू अहिले कस्तो भइरहेको छ, यसको बारेमा छोटो मिठो भनिदिनु। हस् हुन्छ, धन्यवाद विजयजी। यो बारेमा हामीले अलि अगाडि पनि कुरा गरेका छौँ जस्तो लाग्छ। यसमा यस्तो छ, सहकारी पार्टीसँग पहिला सुरुमा हाम्रो एकीकरण होइन, हामीले एकीकरण, सम्मिलन र सहकारी भन्ने एउटा नियमावली लिएर आएका थियौँ। त्यो चौतारी पनि राखेका थियौँ। अनि त्यो अब अहिले पनि यो एकीकरणको सम्बन्धमा हामीसँग त्यो डकुमेन्टमा साथीले हेरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। त्यही भएर यो एकीकरण थिएन, यो सम्मिलन थियो। सम्मिलन भन्नुको अर्थ यो कुनै पनि हुन्छ नि, यो दुईवटा पार्टीले एग्रिमेन्ट त भयो, सम्मिलनमा भयो, तर नाम परिवर्तन त्यसपछि आएर सम्पत्ति के गर्ने भन्ने हिसाबमा थिएन। यो चाहिँ सहकारी पार्टीका साथीहरूले विवेकशील को सबै भ्याल्युजलाई, विधानलाई, सङ्गठनलाई मानेर उहाँहरू हामीसँग सँगै काम गर्नलाई। अब बाहिर मिडियामा विलय भन्छ, त्यो विलय शब्द हामी किनभने आत्मसम्मान, इम्प्याक्टको कुरा गर्ने भयो भएर त्यो विलय शब्द राम्रो होइन। त्यसलाई चाहिँ हामीले अलिकति, किनभने यो त तपाईँको समाज परिवर्तन गर्ने कुरा हो, त्यही भएर कुन ठुलो कुन सानो भन्ने त्यसरी हेर्नु हुँदैन। त्यही भएर हामीले त्यसलाई सम्मिलन भनेर भन्यौँ। त्यही भएर उहाँहरू सम्मिलनको लागि विवेकशील नेपाली दलसँग आबद्ध हुनुभएको हो। र त्यति बेला हाम्रो हिरामणिजी सहित मलाई लाग्छ 25-26 जना है, अब त्यो सङ्गठन विभागमा नै हेर्नुपर्छ एक्ज्याक्ट, तर अराउन्ड 25-26 जना चाहिँ विवेकशील नेपाली दलसँग त्यति बेला जोइन हुनुभएको हो। र जुन सहकारी पार्टीको सदस्य साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग हिरामणिजीले निरन्तर सम्पर्कमा रहेर, अब त उहाँ सहकारी पार्टी होइन, विवेकशील नेपाली दलकै नेता भइसक्नुभयो। त्यो पछि चाहिँ पुराना साथीहरूसँग चाहिँ उहाँले कन्ट्याक्ट गर्ने र सदस्य बनाउने अथवा विवेकशीलको बारेमा बुझाउने त्यो क्रम चाहिँ चलिरहेको छ। डाटामा भन्नुपर्दा 26 जना सदस्य, 25-26 जना सदस्य। पैसा उहाँहरू 3 वर्ष अगाडि निष्क्रिय रहनु भएको पार्टीको हिसाबमा उहाँहरूसँग सम्पत्ति थिएन। त्यही भएर यो सम्पत्तिको एकीकरण होइन, यो ऊर्जाको, सदस्यको, त्यसपछि आएर लक्ष्यको एकीकरण हो, सम्मिलन हो। र उहाँले दायित्वको रूपमा चाहिँ कृषि तथा सहकारी विभाग केही समय पछाडि लिड गर्ने भन्ने थियो। र म यो फर्स्टमै भन्न चाहन्छु, विगत 2 महिनादेखि चाहिँ 2वटा इस्यु, अब यो एउटा चाहिँ न्याय तथा सुशासनको इस्यु र अर्को चाहिँ यो एकीकरणको इस्युमा चाहिँ हामी बढी फोकस हुनु परेको भएको हुनाले गर्दाखेरि चाहिँ
हामीले सेन्ट्रल कमिटीमा चाहिँ यसकै सेरोफेरो काम गरिरहेको छौँ 1.5-2 महिनादेखि। त्यही भएर हामीले अब विभागहरू बनाउने काम अहिले गरेका छैनौँ। त्यही भएर उहाँलाई कृषि तथा सहकारी विभागमा जिम्मेवारी दिने भन्ने हाम्रो बुझाइ थियो। त्यसमा काम हुन सकेको छैन। त्यो बाहेक उहाँले कृषि तथा सहकारी पार्टीको नीति के हुन सक्छ, हाम्रो पार्टीको कृषि तथा सहकारीमा नीति के हुन सक्छ भनेर दस्तावेजमा काम गरिराख्नु भएको छ र प्लानिङहरू गर्दै हुनुहुन्छ। होपफुली साझासँग एकीकरण भएपछि पनि उहाँको निरन्तरता रहिरहोस् त्यो क्षेत्रमा। हस्। प्रवासको निर्वाचनको बारेमा हामीले एउटा छलफल पनि गरेको थियौँ तपाईँ तथा महासचिवज्यूसँग। त्यसबाट चाहिँ हामीले के निकल निकालेको थियौँ भने केन्द्रीय समितिले निर्वाचन आयोगलाई एउटा पत्र लेखेको छ जसको 1 हप्ताभित्र चाहिँ निर्वाचन आयोगले चाहिँ केन्द्रीय समितिलाई पठाउनु पर्ने अनि त्यसको जानकारी चाहिँ प्रवासलाई हामी त्यहाँ रोकिएका थियौँ भनेर हामीले निष्कर्ष निकालेका थियौँ। त्यसपछि पवन गौतमजीसँग रिच आउट गर्दाखेरि के थाहा भयो भने केन्द्रीय समितिले त्यो पत्र नै पठाएको छैन भन्ने कुरा थाहा भयो होइन। यो कुरालाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ आजको दिनमा आएर? विजयजी फेरि यसमा अब मलाई चाहिँ एउटा के लाग्छ भने जस्तै हाम्रो पार्टीमा विधानले नै दिएको 500वटा स्ट्रक्चर छ, म पन्छिन खोज्या होइन, तर कतिपय एन्सरहरू चाहिँ सम्बन्धित विभागले दिँदाखेरि मोर अथेन्टिक हुन्छ कि भन्ने मलाई लाग्छ होइन। त्यही भएर यसमा चाहिँ म लाइटली मात्रै एन्सर दिन सक्छु विजयजी। त्यो भने चाहिँ हामीले जुन दिन छलफल गऱ्यौँ त्यसको भोलिपल्ट केन्द्रीय कमिटीको बैठक थियो र त्यहाँ एकीकरणको प्रस्ताव भयो, प्रतिवेदन प्रस्ताव भयो र त्यसको भोलिपल्ट भोटिङ गरेर चाहिँ एकीकरणको चाहिँ अहिले हामी बहसमा छौँ। 14 दिन हामीले बहस गर्ने भनेर भनेका छौँ। हामी लगभग अब 2-3 दिनमा हाम्रो 14 दिन पनि सकिन्छ भनेपछि हामी त्यो मोमेन्टबाट चाहिँ अगाडि चाहिँ यो प्रवासको सम्मेलनलाई लान सकेका छैनौँ, जुन अस्वाभाविक होइन होइन। त्यो मोमेन्टदेखि यो मोमेन्टसम्मको है, यो जुन दिन हामीले छलफल गऱ्यौँ त्यो मोमेन्टदेखि आजसम्म चाहिँ हामी अर्को एजेन्डामा पुरै पार्टीभित्र बहस गरेर भएर चाहिँ हाम्रो प्रायोरिटी आजको मोमेन्टमा चाहिँ यही नै हो भन्ने लाग्छ। एकीकरणकै दस्तावेजको छलफल हो भन्ने लाग्छ। र जुन त्यो तपाईँले इमेल गयो गएन भनेर भन्नुभएको थियो त्यो चाहिँ अब मलाई पनि जानकारी हुने विषय भएन कि मैले सोध्नु पर्यो त्यो निर्वाचन आयोगलाई इमेल गयो कि गएन भनेर। तर लास्ट टाइम तपाईँ हामीले छलफल गर्दाखेरि चाहिँ निर्वाचन आयोगले त्यो दिनुपर्ने एन्सर नदिएको भन्ने जस्तो टाइपमा हामीले छलफल गरेका छौँ। मेरो बुझाइ पनि अहिलेसम्म त्यही नै छ विजयजी। त्योभन्दा अगाडि एक्ज्याक्टली त्यो हाम्रो बुझाइ चाहिँ निर्वाचन आयोगले रेस्पोन्स गरेन भन्ने थियो, तर निर्वाचन आयोगलाई पत्रै गएन भन्ने कुरा चाहिँ अहिले थाहा भइरहेछ होइन। भनेपछि तपाईँको केन्द्रीय समितिले गरेको निर्णयको पत्राचार गर्ने कामको जिम्मेवारी कसले लिन्छ? सम्बन्धित विभागले। त्यसमा चाहिँ सम्बन्धित विभागले अथवा अब त्यसमा अब कहिले सम्बन्धित विभागले ल मानव अध्यक्षलाई भन्न सक्ला, उपाध्यक्षलाई भन्न सक्ला, महासचिवलाई भन्न सक्ला, तर यसमा एकदमै कसले गर्छ भनेर चाहिँ छैन। कतिपय केसमा चाहिँ सेन्ट्रल कमिटीले नै निर्णय गरेर अध्यक्ष मार्फतमा पत्राचार गर्ने भनिएको हुन्छ, कहिले अरू विभाग मार्फत गर्ने भनेर भनिएको हुन्छ। तर नर्मली केही नभनेको केसमा चाहिँ सम्बन्धित विभागले गर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यही त हामी चाहिँ यो डकुमेन्ट आएपछि हामी छलफलमा व्यस्त भयौँ। उता साझाले चाहिँ हरेक जिल्लामा जिल्ला सङ्गठन निर्माण गरेर 14 उनीहरूको पोस्ट गरेको गरेछ होइन। हजुर हजुर। यो देखेर हामी चाहिँ किन रोकिएको, उनीहरूलाई चाहिँ किन रोकिएन भन्नेतिर पनि यसले सङ्केत गरिरहेको छ। हाम्रो डिफ्रेन्ट टाइप अफ प्रोसेसको कारणले होला विजयजी, किनभने हामीले सदस्यहरूसँग गएर छलफल गरेर मत सङ्ग्रह गर्नुपर्छ र हाम्रो सदस्यहरूदेखि लिएर हामी सबै यसमा इन्गेज छौँ। उहाँहरूको चाहिँ सदस्यहरू मार्फत प्रदेशले छलफल गर्छ र प्रदेश कमिटीमा छलफल हुन्छ। त्यो प्रदेश कमिटीको छलफललाई चाहिँ केन्द्रमा लगेर अन्तिम पास चाहिँ केन्द्रले गर्ने भएको भएर, केन्द्रीय समितिले गर्ने भएको भएर सायद प्रोसेस फरक भएको भएर हो कि योद्वारा नभए हामीले गर्नु हुँदैन भन्ने होइन, हामीले पनि त्यहाँ गर्न मिल्छ। तर मैले अघि नै भनिसकेँ यो राम्रो पनि हो नराम्रो पनि हो। हामीले घनीभूत छलफल गरिरहेछौँ, यसको फाइदा पनि छ बेफाइदा पनि छ। त्यो ओनरसिपदेखि लिएर सबै कुराहरू हाम्रो सदस्यले लिन सकिराख्नु भएको छ। हाम्रो पार्टीको प्रोसेस अनुसार सम्भवतः त्यहाँ अलिक कम छ होला, त्यही भएर अब हामी नरोकिया भए पनि हुन्थ्यो। तर समग्र रूपमा हामी पुरै पार्टी छलफल गरिरहेछौँ, त्यो पनि एउटा राम्रै रूपमा हेरेको छु। मैले यो सेन्ट्रल कमिटीले पास भयो बेलादेखि यति टाइम फ्रेमको मात्र बोलिरहेको छु है, त्योभन्दा अगाडि त हामीले गर्न सक्नुपर्छ। अहिले हिजो आज नै हामीले साझाको चाहिँ कुन कुन जिल्लामा घोषणाहरू भएको देखिरहेछौँ, तर हाम्रो चाहिँ पुरै रोकिरहेको अवस्थामा यसले तपाईँको एकीकरण पछि डिसब्यालेन्सहरू लिएर आउँछ कि लिएर आउँदैन होला, तपाईँले के सोचिरहनु भएको छ त्यसमा? अब यसले मलाई एकदमै ठुलो डिसब्यालेन्स ल्याउँछ जस्तो लाग्दैन, किनभने एकीकरण सम्झौता पत्रमा अहिले सम्भवतः हामी त्यहाँ पनि छलफल गर्छौँ होला।
त्यसमा स्पष्ट छ समानताको आधारमा हुने भनेर भनेको छ। त्यही भएपछि अब अहिले चाहिँ मैले वैकल्पिक राजनीतिको तर्फबाट हेर्दाखेरि कोही साथीहरू उता जोडिरहेछन्, हाम्रो पनि सदस्य भइरह होलान्। हामी पनि अहिले हाम्रो पार्टीभन्दा बाहिरका सदस्यहरूसँग संवाद गरिरहेछौँ, केही सदस्य साथीहरूलाई अब मेम्बरसिप बनाउनको लागि छलफल गरिरहेछौँ। भनेपछि अब हाम्रो चाहिँ जिल्ला कमिटी भनेर चाहिँ देखाएको छैन। उहाँहरूको पनि मैले चाहिँ अब त्यो फाटाफुटा देखेँ होला अथवा मैले मिस गरेँ होला। उहाँहरूको पनि अब पहिला जस्तो चाहिँ यो अलिक धेरै छैन जस्तो लागेको छ। तर भइरहेछ भने मैले चाहिँ राम्रै रूपमा लेखेको छु, यसमा इम्ब्यालेन्स हुँदैन, किन समानताको आधारमा भनेर भनेको छ। यो वैकल्पिक राजनीतिमा प्लस पोइन्टै हो भन्ने लाग्छ विजयजी। तपाईँको यो अब लेखतिर लागौँ होइन। तपाईँको विषय 1 मा चाहिँ विवेकशील नेपाली दलको कमजोरी र शक्ति भनेर लेख्नु भएको छ। हजुर त्यसमा तपाईँले 5 वटा कुराहरू उल्लेख गर्नु भएको छ होइन। हामी अभियानकी पार्टी, सङ्गठन प्राथमिकमा पर्न सक्ने नसक्ने, राजनीतिक कार्यदिशाको अभाव, युआर माई लिडर तर नेता बन्न सजिलो छैन, खसखदे ब्रान्ड र उग्र भनेर। अब साथीहरूलाई चाहिँ यो मिलनजीको पोस्टमा गएर डिटेलमा पढ्न मन छ भने त्यसमा पढ्नु पनि होला होइन। अब यो भिडियो हेर्नुभयो भने तल कमेन्टमा पनि राख्दिउँला। अब हामीले यो सबै पढ्न चाहिँ नभ्याउने भएको हुनाले यसमा मैले देखेको क्वेसनहरू मात्र गरिरहेको छु होइन। अब मैले छुटाएँ भने अब त्यो आफ्नै कुरामा छँदैछ। तपाईँले यो 5 वटा कुराहरू चाहिँ हाम्रो कमजोरीहरू हुन् र केही संरचना र नीतिगत सुधार भएका छन् र केही संस्कारका कुरा भने सुधार गर्न गाह्रो देखिएको छ र हाम्रो विगत 1 वर्षको प्रयास भनेकै माथिको कमजोरीहरूलाई सुधार्ने नै हो भन्ने नै किसिमको तपाईँको निचोड छ त्यसमा होइन, त्यो लेखमा। तपाईँ सुधारहरू के भनिदिन सक्नुहुन्छ? विशेष त मलाई यो सङ्गठनकै बारेमा हो होइन, सङ्गठनमा के कस्तो सुधारहरू चाहिँ आयो विगत 1 वर्षमा? अब यसमा धन्यवाद विजयजी। मैले यो त्यहाँ माथि बोल्ने अक्षरमा पनि लेखेका थिएँ। मैले यो कमी कमजोरी 1 वर्षको होइन, मैले यो विगत 8 वर्षको, म यो विगत 8 वर्षमा साधारण सदस्य भएर अहिले पनि साधारण सदस्य पनि हुँ। साधारण सदस्यको रूपमा मैले देखेको अनुसार चाहिँ यो त हाम्रो पार्टीको त राम्रो पक्ष चाहिँ के हो भने विजयजी, हामीले आफूले आफूलाई क्रिटिकली एनालाइज गर्न सक्छौँ। किनभने हामी लगातार हामी अब सक्रिय छौँ। विगत 8 वर्षदेखि मैले चाहिँ के क्लेम गर्न सक्छु भने जुन दिनदेखि म विवेकशीलमा लागेँ त्यो दिनदेखि आजसम्म म 2वटा छोराछोरीको बुबा हुँ, म इन्जिनियर हुँ, म शिक्षक हुँ, म अभियन्ता हुँ। मेरो विवेकशीलभन्दा बाहिर धेरै प्रायोरिटीहरू छन्। तर पनि म यति क्लेम के गर्न सक्छु भने विगत 8 वर्षदेखि मेरो 1 नम्बरको प्रायोरिटी विवेकशील नेपाली दल हो, परिवार पनि होइन। होइन, अझै यो विगत अब आगामी 3 वर्ष त मेरो 1 नम्बरको प्रायोरिटी विवेकशील नेपाली दल हो, 2 नम्बर परिवार हो, त्यसपछि 3 नम्बर प्रोफेसन होला। त्यही भएर मैले यो चाहिँ विगत 1 वर्षको अथवा मैले मेरो त्यहाँ अलिकति कहिले कहिले मैले त्यो कमेन्टहरू पनि देखिरहेको हुन्छु। मैले मेरो कमजोरी ढाकछोप गर्नको लागि लेखेको होइन, यो विगत 8 वर्षको म सदस्य भएर गरेको मेरो एनालाइसिस हो। यसमा मान्नुपर्छ भन्ने पनि छैन। हाम्रोमा चाहिँ अलिकति यो अब सेल्फ एनालाइसिस गर्ने, सेल्फ रिफ्लेक्ट गर्ने भन्दा पनि अलिकति रियाक्ट गर्ने हामीमा चाहिँ अलिक टेन्डेन्सी बढाएको छ। यो पनि त्यहाँ लेख्नलाई त्यहाँ छुट्यो होला, त्यो पनि लेख्नुपर्ने देखेँ मैले। यसमा सुधारहरूको पाटो सोध्नुभयो। म अर्को एउटा कुरा, यो मैले 7 दिन लगातार लेख्छु भनेको थिएँ। मैले 3 दिन लेखेपछि चाहिँ लेखिनँ। किन लेखिनँ भने त्यो 3टा चाहिँ यस्तो हेभी भइदियो कि एउटा पढ्नको लागि आधी घन्टा लाग्छ होइन, फेरि त्यो छलफल हुनु पर्यो, एनालाइसिस गर्नु पर्यो। मैले 3 दिन लेखिसकेपछि चाहिँ बाँकी 3वटा सिरिज चाहिँ म अलिकति ग्याप पछाडि लेख्छु र बिचमा साथीहरू लाइभ पनि आइराख्नु भएको भएर फेरि एकरो तपाईँले नै भन्नुभएको थियो सप्ताह जस्तो नहोस् भन्नुभएको थियो, सप्तै नलगाउँ, अलि बिचमा ग्याप राखौँ भनेर यो 3-4 दिन चाहिँ मैले ग्याप राखेँ हो। र म सम्भवतः भोलि या पर्सि चाहिँ बाँकी सबै कुराहरू नभए एउटै सर्टकटमा एउटैमै लेख्छु। त्यही भएर यो बाँकी एपिसोड चाहिँ म सघाउँछु। अझै साथीहरूको कुरा सुनिरहेको छु, आफैमै अलिकति निखार तिखार पनि लिएर आइरहेको छु। सुधार के भयो भन्दाखेरि चाहिँ मैले देखिरहेको फर्स्टको क्याम्पेनमा, अभियानमा सुधार चाहिँ हामीले अभियानलाई चाहिँ अझै बढी, यो मेरो क्लेम नै हुनसक्छ है, तपाईँले मान्नुपर्छ भन्ने छैन, हामीले अझै अलिकति बढी चाहिँ यो क्रिएटिभ अभियानतिर गयौँ कि भन्ने लाग्छ। यसमा फेरि यो अहिले मैले भने चाहिँ मिलन पाण्डेले केही गरे होइन, मिलन पाण्डेले केही गर्न सक्दा पनि सक्दैन, हाम्रो पार्टीको फिलोसफी पनि त्यो होइन। एज अ सङ्घीय समिति टिम र सम्पूर्ण सदस्यहरूको साथ सहयोगले हामी अलिकति क्रिएटिभ क्याम्पेनहरू देख्न सक्नुहुन्छ तपाईँले। त्यो सँगसँगै हाम्रो डिजिटल, किनभने हामी बढी माइती घरमा देखिया मान्छे, कोरोनाको कारणले गर्दा हामी डिजिटल क्याम्पेनिङमा चाहिँ हामीले राम्रो गर्न सक्यौँ भन्ने लाग्छ। त्यहाँ अलिक क्रिएटिभ क्याम्पेनहरू पनि भए, धन्यवाददेखि लिएर भिडियो मेकिङहरूदेखि लिएर तपाईँको त्यो बोर्डरकै इस्युमा चाहिँ हामीले त्यो विभिन्न ल्याङ्ग्वेजमा बनायौँ भने चाहिँ हामीले क्रिएटिभ क्याम्पेन गर्न सफल भयौँ, डिजिटल क्याम्पेन राम्रो गऱ्यौँ। र म यो चाहिँ प्राउड, अब यो विवेकशीलले 3-4 वर्ष गर्ने क्याम्पेनको मोड भने चाहिँ सोलुसनमुखी है,
तपाईँले विगत यो कोरोनाको 6 महिना हेर्नुभयो भने चाहिँ हामीले प्रत्येक प्रेस रिलिजमा प्रत्येक डिजिटल क्याम्पेनमा चाहिँ सोलुसन सहित विदेशमा रहेका नेपाललाई फर्काउँ भनेका छौँ। कसरी फर्काउने भनेर परराष्ट्र मन्त्रीलाई गएर ज्ञापन पत्र विथ सोलुसन बुझाएका छौँ। स्कुल अहिले नखोल अथवा स्कुल यसरी म्यानेज गर भनेका छौँ। हामीले कति 12-14 पेजको त एउटा दस्तावेजै बनाएर तपाईँको शिक्षा मन्त्रालय प्लस अरूलाई पनि बाँड्यौँ होइन, पब्लिकमा पनि बाँड्यौँ। भनेपछि हामीले चाहिँ अलिकति बढी सोलुसनमुखी तपाईँको यो ईश्वर पोखरेलजीले जुन कोरोनाको टिमलाई लिड गर्नु भएको थियो, रोकथाम तथा समन्वय समितिको लिड गर्नु भएको थियो, त्यसलाई हामीले बारम्बार हाम्रो यो छाया सरकार विभागको तर्फबाट अजिताजी महेशजीहरूले सोलुसन दिनुभयो। बोर्डरको इस्युमा हामीले सोलुसन दियौँ। त्यो सोलुसन त्यति सजिलो थिएन साथीहरू। हामीले अध्ययन गर्नु पर्थ्यो, खोज्नु पर्थ्यो, अरू देशको हेर्नु पर्थ्यो। यो बिचमा चाहिँ हामीले क्याम्पेनिङ त गऱ्यौँ, तर सोलुसन सहितको अझै बढी पहिला पनि हामी गर्थ्यौँ भने पहिला अलिक बढी रियाक्टिभ हुन्थ्यो। त्यो मेरो एनालाइसिस हो। अहिले चाहिँ अलिकति बढी प्रोएक्टिभ क्याम्पेनहरू गर्न सक्यौँ। क्याम्पेनको हकमा हामीले यसरी सुधार्यौँ। पोलिसीको हकमा रोल्पामा बन्न नसकेको, जनकपुरमा हामीले बनाउन नसकेको, पार्टीका बढीभन्दा बढी सहभागीलाई राखेर नेपालमा पहिलोचोटि सहभागितामूलक विवेकशील भित्र पनि पहिलोचोटि, नेपालमा पनि पहिलोचोटि हामीले पार्टीको नीति बनायौँ। हामीले 22वटा हाम्रो एजेन्डामा क्ल्यारिटी लिएर आयौँ। हामीले शिक्षा नीति प्रतिभाजीले बनाएर एउटा ड्राफ्ट पठाउनु भएको छ, काम गर्दैछौँ हामी। शिक्षा नीति हामीले पहिलोचोटि एउटा नीतिमा चाहिँ बृहत रूपमा चाहिँ काम गर्दैछौँ। अहिले मैले त्यो कोरोनासँग रिलेटेड एजुकेसन भनेर भने, अब कति चाहिँ पार्टीले ओनरसिप लिन पनि सक्छ, नलिन पनि सक्छ। एजुकेसनको बारेमा हामीले निरन्तर पत्र पत्रिकामा लेखिरहेछौँ। विवेकशील इक्वल्स टु एजुकेसन भन्नेसम्म चाहिँ अब कहीँ कहीँ त्योसम्म भाग दिन सफल भएको छौँ। पोलिसीमा हामीले राम्रो काम गरेका छौँ। मिडिया त विजयजी अब यो चाहिँ क्लेम गर्नै पर्छ। हाम्रो आजको मितिसम्म, भोलि हामीले यति साथ पाइँदैन, तर आजको मितिसम्म सम्भवतः नेकपा काङ्ग्रेसलाई नै टक्कर दिने हाम्रो मिडिया एपियरेन्स छ होइन। त्यसलाई जोगाउन हाम्रो हामीले जोगाउन जरुरी छ। त्यो चाहिँ हामीले एउटा गुडविल गेन गरेका छौँ मिडियामा। यो सजिलो छैन। यो पहिला रन्जुजीले, मैले, पछि आलोकजीले हामीले लामै काम गऱ्यौँ। अरू धेरै साथीले काम गर्नु भएको छ। त्यो मिडिया चाहिँ त्यो एसेट चाहिँ हामीले बनाउन सकेका छौँ। हाम्रा प्रेस रिलिजहरू, मेन मिडियामा आउने हाम्रा अन्तर्वार्ताहरू, हाम्रा लेखहरू, बारम्बार हाम्रा नेताहरूको लेखहरू। अब अन्तर्वार्ता पनि हामी 5-7 जना केन्द्रीय समितिका सदस्यहरूले यो बिचमा 1-1.5 वर्षमा मिडियामा गएर राम्रो एपियरेन्स गर्न सफल हुनु भएको छ। सङ्गठनको केसमा अब एकदमै पार्टीको मेजर कुरा भनेको सङ्गठन, त्यसमा चाहिँ हामीले अलिकति एभरेज नै काम गऱ्यौँ जस्तो लाग्छ। एकदम बवाल चाहिँ म भन्दिनँ, तर यसको फेरि चुनौती पनि थियो होइन। हामीले 1.5 महिनामा तपाईँको पोखरामा गएर इलेक्सन लड्यौँ। त्यसपछि गएर यो फागुनको अन्त्यदेखि त हामी कोरोनाले लकडाउनमै छौँ, भित्रै छौँ। भनेपछि जुन सङ्गठन हामीले ग्राउन्डमा गएर बनाउनु पर्थ्यो, अभियानको थ्रु साथीहरू त केही जोड्न सक्यौँ, तर जुन ग्राउन्डमा गएर काम गर्नु पर्थ्यो त्यो काम हामीले अलिकति खस्केको हो। तर यसको मतलब काम नगरे होइन, यो भन्न जरुरी छ। साथीहरूले यो कहिले कहिले त न्यारेटिभ के भने काम गर्न नसकेर यिनीहरू अलिकति खुट्टा कमाएको हो कि भन्ने जुन न्यारेटिभ बनेको कहिले कहिले म देख्छु। होइन यार, यो विगत 1 वर्षमा मैले होइन, तपाईँहरू यहाँ म अहिले यहीँ देखाउन सक्छु। म आज यहाँ खोजिरहेको थिएँ, हाम्रो रमेश तिलवालजीले एउटा पोस्ट हाल्नु भएको थियो केही महिना अगाडि। उहाँले विवेकशीलले 1 वर्षमा के काम गर्यो भनेर मैले भने होइन, रमेश तिलवाल जुन हाम्रो एकजना सदस्य साथी हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँले तपाईँ अहिले चौतारीमा हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले काम गरेको उपनिर्वाचनका कामहरू छन्, दस्तावेजका कामहरू छन्, पार्टी फुटपछि जुन कार्यालय समेत थिएन ती कामहरू छन्। त्यसपछि सङ्गठन विभागले नयाँ सदस्य, हाम्रो अहिले पेड मेम्बर त्यहाँ करिब पुग्न 800 हुन लागेको छ। 800 जना सदस्यसम्म पुगेका छौँ। हुन त त्यसको लागि एकीकरणको पनि एउटा ठुलो हात छ। एकीकरणमा मतदान गर्न पाइन्छ भनेर हाम्रा पुराना साथीले धेरै रिन्यू पनि गर्नुभएको हो, तर खैर हामीले त्यति सदस्यलाई जोगाउन सफल भएका छौँ। त्यसपछि सङ्गठनको हकमा विजयजी, म आफै इलेक्टेड हुने बित्तिकै सम्भवतः मेरो जीवनको गत इलेक्सनमा इलेक्टेड कार्तिक 1 गतेदेखि गत फागुनसम्म सम्भवतः म 25% देखि 30% मात्र घरमा छु के। त्योभन्दा बाँकी चाहिँ म बाहिरै छु, पार्टीको काममा बाहिर छु, अरू यो विभिन्न प्रोग्रामहरूको लागि बाहिर छु, एक्टिभिजमको लागि बाहिर छु, विभिन्न सेमिनारहरूमा म बाहिर छु। हामी इलेक्टेड हुने बित्तिकै म र निर्देशी प्रदेश 1मा सम्मेलन गराउन भनेर प्रदेश 1का साथीहरूले हेरिराख्नु भएको छ भने फोन म आफैले 3 चोटि गरेर, निर्देशीले 3 चोटि गरेर हरेक सदस्यलाई, महत्त्वपूर्ण सदस्यहरूलाई, प्रमुखलाई, त्यहाँका एक्टिभ मेम्बरहरूलाई, त्यहाँका महासचिवलाई फोन गरेर हामीले भेट्न गएका छौँ। भेटेर त्यो वातावरण बनाउने प्रयास गरेका छौँ। त्यसपछि म यो आफ्नो यो अभियानको दौरानमा, सेमिनारहरूको दौरानमा तपाईँको हाम्रो बाँके पुगेको छु, त्यसपछि आएर तपाईँको नेपालगञ्ज पुगेको छु, धनगढी पुगेर साथीहरूलाई भेटेको छु। हाम्रो मात्र होइन, अरू अभियन्ता, अरू पार्टीका साथीहरूलाई समेत भेटेको छु। पोखरा त बारम्बार इलेक्सनको कारणले जानु परिहाल्यो। 2 चोटि त म पूर्व पुगेको छु, साथीहरूको रिक्वेस्टमा कतार पुगेको छु, आफ्नो व्यक्तिगत भ्रमणमा जापान पुगेको छु होइन।
खैर अमेरिकामा चाहिँ भेट्न पाइएन, म बिचमै फर्किनु परेको कारणले, कोरोनाको कारणले अमेरिका पुगेको छु। त्यहाँ पनि केही पार्टीभन्दा बाहिरका जहाँ जहाँ स्टेटमा पुगेँ म, त्यहाँ साथीलाई मैले भेट्ने मौका पाएको छु। खैर सङ्गठनमा पनि हामीले एउटा रिच गर्ने प्रयास गरेका थियौँ। त्यो सँगसँगै सहकारी पार्टी यो ठुलो एचिभमेन्ट हो। हेर्नुहोस्, विगत 7 वर्षमा हामीले कुनै पनि पार्टी अथवा एउटा सङ्गठनलाई पार्टीमा ल्याएर हामीले सँगै काम गर्न सकेका थिएनौँ। यहाँबाट चाहिँ जुन 22 नम्बरको एजेन्डा छ, हामीले उन्नत वैकल्पिक साझा सङ्गठन बनाउने भनेर भनेका छौँ, लोकतान्त्रिक सङ्गठन बनाउने भनेर भनेका छौँ, लुटतन्त्र भर्सेस लोकतन्त्रको न्यारेटिभ डेभलप गर्ने भनेका छौँ। त्यहाँबाट सुरु गर्न सफल भयौँ। त्यो बाहेक मैले बारम्बार भन्छु, हाम्रो यो समाजमा केही राम्रो नाम गरेका हाम्रो शिशिरजी हुनुहुन्छ, उहाँ लगायत केही साथीहरूले हाम्रो पार्टीको सदस्यता लिनुभएको छ। उहाँ पार्टीमा छिटै एक्टिभ हुन्छु भनेर भन्नुभएको छ। किन हुनु भएन भन्ने केसमा चाहिँ उहाँको त्यो अलिकति पोलिटिकल कतिपय केसमा चाहिँ एउटा नगरको चाहिँ सल्लाहकार भएर काम गरिरहनु भएको छ। त्यहाँ अलिकति छोडेर उहाँले सुरु गरेको कामलाई सकाएर आउँछु भन्नेको भाव भएर त्यो खालि मोरल रूपमा मात्र उहाँ सदस्य त होइन त्यो पार्टीको, तर मोरल रूपमा चाहिँ म त्यसलाई अलिकति मिलाएर आउँछु भन्ने भएर उहाँलाई अलिकति देखाउनलाई गाह्रो भइरहेछ। हामीले पब्लिक एनाउन्समेन्ट गर्न गाह्रो भइरहेछ। तर खैर मेरो क्लेम चाहिँ पुकार महाराजीहरू जोडिनु भएको छ। अलिकति पार्टीभन्दा बाहिरको मान्छेलाई लिएर आउन खोजेका छौँ। पार्टीभित्र सङ्गठनमा काम गरेका छौँ। पार्टीका सदस्यहरूलाई मेम्बरसिप रिन्युमा त्यो प्रेरित गरेका छौँ, प्लस घटनाले पनि प्रेरित गर्यो। अरू सङ्गठनहरूलाई जोडेका छौँ। साझा पार्टीसँग आज समानताको आधारमा एकीकरणको बहस गर्दैछौँ। मान्छेलाई लिएर आएका छौँ। सङ्गठन पनि हामीले राम्रो काम गऱ्यौँ भन्ने जस्तो लाग्छ। र अर्को एउटा राम्रो कुरा भनेर चाहिँ मैले कन्क्लुड गरेँ, हामीले पार्टीभित्र मेम्बरसिपमा चाहिँ एउटा निरन्तर सदस्यहरूसँग इन्टरेक्सन गर्ने भनेर म आफै पनि तपाईँले देख्न सक्नुहुन्छ। महिनामा आउँछु, सदस्यहरूसँग कुराकानी गर्छु। अरू हाम्रा पदाधिकारी साथीहरू, केन्द्रीय समितिका साथीहरू जानुहुन्छ। हाम्रो यो नीति विभागले एक तहको प्रशिक्षण है, यसलाई अब यो प्रशिक्षण पनि अब एकदमै प्रशिक्षण भनेर नीति विभागको तर्फबाट हामीले कार्यक्रमहरू सुरु गऱ्यौँ। हामीले यो खालको चाहिँ सुधार गर्ने प्रयास गरेका छौँ र मैले जे जति कमजोरी भनेको छु हामी अब त्यसमा इन्डिभिजुअलमा छलफल गर्ने भन्ने विषय चाहिँ त्यो सुधार उन्मुख छ र त्यो कमजोरी देखेका मान्छेले त्यो सुधार गर्न त खोजिहाल्छ भन्ने नै लाग्छ मलाई। त्यही त, त्यसमा मेहनत चाहिँ धेरै देखियो होइन, तर संरचना भन्नासाथ मैले बुझ्ने भनेको त सङ्गठन विभागहरू हो। हाम्रो विभाग अझ कम्प्लिट भइसकेका छैन। लेखा आयोग कि समथिङ कि विभाग बन्नै बाँकी छ होइन। हाम्रो 7वटा प्रदेशमा एउटा पनि प्रदेश चाहिँ सफल भएको छैन। प्रवासको त कुरै छोडिदिउँ होइन। तपाईँको घोषणा पत्रमा पनि छ, यहाँ मैले राखिरहेको छु होइन। पार्टीको उपनिर्वाचन तपाईँले विगत चैत्रभित्रमा चाहिँ तपाईँको हरेक प्रदेशको चाहिँ सिद्ध्याउने भन्ने छ। यो तमाम तपाईँको मेहनतको बावजुद होइन, यो हाम्रो पार्टीको संरचना जुन चाहिँ बन्न सकेन, त्यही कुरालाई नै मैले इङ्गित गरेर यहाँ केही संरचनामा तपाईँले राम्रो काम भएको छ भन्नुभएको भएर होइन, ठ्याक्कै संरचनामा चाहिँ के चाहिँ राम्रो काम भएछ भनेर बुझ्न खोजे हो। मेहनत यसमा धेरै देखिन्छ तपाईँहरूको होइन। अब तर रिजल्ट चाहिँ आउन सकिरहेको छैन जस्तो लाग्यो मलाई। यसमा यो तपाईँले आफ्नै घोषणा पत्रमा अचिभ गर्छु भनेको कुराहरू चाहिँ होइन, दुईटा मुख्य कुरा, अरू त अब हामी जे पनि भन्न सक्छौँ रणनीतिहरू नीतिको कुरामा। एउटा चाहिँ तपाईँले एकदम प्रारम्भिक प्रशिक्षणको स्टार्ट गर्छु भन्नुभएको थियो र उपनिर्वाचन सघाउँछु भन्नुभएको थियो। र अहिले जति पनि समस्याहरू आइरहेछन् मेरो विचारमा यी दुइटैले गर्दा आइरहेछ। एक त हामी राजनीतिक साथीहरूमा प्रशिक्षणको असाध्यै कमी, त्यति मेहनत गरेर लिएर आएको नीति तथा दस्तावेजहरूको ज्ञानमा अभाव भनौँ होइन, त्यसलाई आफूले ग्रहण गर्न नसकेको अवस्था, अनुशासनका कुराहरू त्यस्तै छन्। त्यही भएर यसमा फेरि आउँछौँ हामी, यो 5वटा कुरा जुन तपाईँले हाम्रो कमजोरी भनेर लेख्नु भएको छ, त्यहाँ महत्त्वपूर्ण कुरा एउटा मेरो विचारमा छुटेको भनेको चाहिँ व्यवस्थापकीय कमजोरी हो जस्तो लाग्छ कि। तपाईँको पनि 1 वर्षलाई हेर्दाखेरि होइन, विभिन्न व्यवस्थापकीय कमजोरीहरू, म अब केही नामहरू लिन्छु, जस्तो राजीनामा स्वीकृत नहुने परम्परा नै बस्यो। तपाईँको जति महिनासम्म पनि साथीहरू राजीनामा दिने, बस्ने, फेरि आउने, फेरि राजीनामा दिन पाइने पार्टी बन्यो। केन्द्रमा त भयो, हाम्रो प्रवासमा पनि हाम्रो प्रवास सचिवले राजीनामा दिनुभयो। त्यसपछि केही प्रक्रियाबाट उहाँ फेरि फिर्ता आउनु भयो। चौतारीमा सदस्यको व्यवस्थापनमा गन्जागोल देखियो। 6-7 महिना अगाडि नै तपाईँ केन्द्रीय समितिले जो सदस्य छैनन्, पैसा तिरेका छैनन् अथवा शुल्क तिरेका छैनन् तिनीहरूलाई निकाल्ने भनिसकेपछि त्यसमा खासै व्यवस्थापकीय चुस्तता देखिएन कि। हाम्रो पार्टीले आफैले आरटिआईको यत्रो अभियान सुरु गरेको छ, तर हाम्रो पार्टीमै आफ्नै आरटिआईको कुनै
मापदण्ड छैन। साथीहरूको पोस्टहरू देखिन्छ 2-3 महिना भइसक्यो मैले यो पाइनँ त्यो पाइनँ भन्ने के तपाईँको फन्ड रेजिङमा हाम्रो पार्टीले के गरिरहेछ भन्ने कुरा देखिरहेको छैन। कहाँ पुगिरहेछ, हामीसँग कति पैसा छ, हामी 2-3 महिनामा कति पैसा जम्मा गर्छौँ, यस्ता किसिमको कुराहरू हाम्रो कहिले पनि आएन कि। तपाईँको यो 1 र 5 मा मेरो कुनै छैन होइन, तर तपाईँको व्यवस्थापकीय क्षमतामा एउटा प्रश्न चिन्ह चाहिँ यी कुराहरू लगाउँछ जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ? म तपाईँसँग एक्सेप्ट गर्छु। यसमा मैले पनि यो मेरो घोषणापत्र अझ तपाईँले त यो मात्र देखाउनु भयो, यो त कार्यतालिका थियो। योभन्दा अगाडि मैले 4-5 पेजको अर्को घोषणापत्र लेखेको थिएँ। इभन अबको 15 वर्षमा विवेकशील कस्तो बन्छ र त्यसको जग यो 5 वर्षमा कसरी हाल्ने भनेर लेखेको थिएँ। म बारम्बार पढिरहेको हुन्छु, म कहाँ पुगिरहेको छु, के गरिरहेको छु। र अर्को त कुरा, अब मैले यो सम्पूर्ण जिम्मेवारी अध्यक्षको हैसियतमा मैले लिने हो, म लिन्छु। तर फेरि यसमा हामीले अर्को बिर्सिन नहुने भनेको थिएँ, मेरो हरेकमा मिलेरै काम गरौँ, मिलेरै सफल हौँ भन्ने हेर्नुहोस्, त्यहाँ लास्टमा पनि मिलेरै काम गर्नेछौँ, मिलेरै अघि बढ्नेछौँ भन्ने हुन्थ्यो। यो चाहिँ टिमवर्क हो। मैले फेरि यो उम्किन खोज्या होइन, तर यो टिमवर्क हो। तपाईँले अहिले जे जति भन्नुभयो यी सबैको कुराको लागि त हाम्रो त वैधानिक हिसाबमा त तपाईँको विभागहरू नै छ नि त होइन। पदाधिकारी साथीहरू हुनुहुन्छ, केन्द्रीय समिति साथीहरू हुनुहुन्छ, विभाग हुनुहुन्छ। तर खैर त्यसको म्यानेजमेन्टको जिम्मा पनि, कोर्डिनेसनको जिम्मा पनि मैले नै लिनुपर्ने हो। त्यही भएर यो सम्पूर्ण तपाईँले भनेको कुरा म जिम्मा लिन्छु। तर फेरि यसमा यस्तो हुन्छ, तपाईँ हामीले अलिकति यो 1 वर्ष चाहिँ कहिले कहिले हाम्रो अरू पार्टीमा चाहिँ तपाईँको 100 दिन हनिमुन पिरियड भन्छन्। अब यो कोरोनाले, त्यसपछि पार्टीको आन्तरिक डाइनामिक्सले, मेरो चाहिँ हाम्रो यो सङ्घीय समिति 1 वर्ष हनिमुन पिरियड जस्तो रह्यो कि, सिक्दा सिक्दै होइन। तपाईँ अब हुन्छ नि, न्याय तथा सुशासन आयोगको फर्मेसन, त्यसपछिको त्यहाँका घटनाहरू भन्दा हाम्रो पार्टीमा काण्डै काण्ड बढी भयो कि विजयजी होइन। हामी काण्डमा रुमल्यौँ। हेर्नुहोस्, यो दुःखको कुरा। हेर्नुहोस्, यो मेरो जस्तो नेचर छ, त्यही भएर लुकाउनु पर्दैन। तपाईँ विगत 2 महिनामा त अब काण्डले गर्दा काम गर्न पाइएन कि होइन। अब सङ्घीय समितिका साथीहरू डिमोटिभेट हुनुहुन्छ भने मेरो पहिलो काम मेरो यो घोषणापत्र पुरा गर्ने होइन, साथीलाई मोटिभेट गर्ने हो होइन। साथीहरूसँग भेट्यो, यार राजनामा दिन्छु भनेर फोन गर्छन्, होइन राजनामा रोक्नुहोस्, तपाईँ राजनामा एक्सेप्ट गरेन भनेर भन्नुहुन्छ। राजनामा त मैले कति रोकेको छु हेर्नुहोस् होइन। अब राजनामा एक्सेप्ट गरेन भन्नुहुन्छ। अब यसको लागि त साथीले विधान पनि पढ्नु पर्यो। हाम्रो विधानले अहिले अध्यक्षले राजनामा एक्सेप्टै गर्न सक्दैन। केन्द्रीय समितिको सदस्यहरूको केन्द्रीय समितिले गर्नुपर्छ होइन। अब गरौँ, अब एउटा सदस्यले अर्को सदस्यलाई मुद्दा हालेको छ, अब त्यो सदस्यको राजनामा एक्सेप्ट गरौँ होइन। ओहो ल देख्यौ होइन, चौतारीमा अब देख्यौ यिनीहरूले मलाई निकाले अथवा एक्सेप्ट गरे होइन, अर्को माहौल बिग्रिन्छ। न्याय तथा सुशासनको रिपोर्ट आओस् भनेर अब सबैभन्दा बढी छटपटिने मान्छे मध्ये म थिएँ होला, त्यो टिम स्पिरिटको लागि। अब विविध कारणले, त्यसपछि यो केसको जटिलताको कारणले गर्दाखेरि यत्रो समय लाग्यो। त्यो फ्रस्ट्रेटेड हुने मान्छेहरू मध्ये अब हरेकचोटि चौतारीमा आएर बोल्नुपर्छ, लेख्नुपर्छ भन्ने छैन, म पनि थिएँ होला। खैर मैले तपाईँलाई भन्न खोज्दा यी म्यानेजमेन्टमा चुक्नु भने चाहिँ कतिपय केसमा चाहिँ वैधानिक, अब यार राजनामा दिएको त थ्याङ्क यू फर यर कन्ट्रिब्युसन भनेर तपाईँले कमेन्ट गरेर जस्तो मन त गरिदिन सक्छु, एउटा इमेल लेखिदिन सक्छु, तर विधानले त्यो अधिकार दिएको छैन। अथवा त्यसले ल्याउने राजनीतिक जटिलता के हो त होइन। हो थ्याङ्क यू फर यर कन्ट्रिब्युसन भनेर ओके त भनिदिउँ, तर त्यसले फेरि लिएर आउने राजनीतिक जटिलता चाहिँ अर्को हुनसक्छ भन्ने हिसाबबाट चाहिँ यो म्यानेज गरे हो। यो एउटा इमेल रिप्लाई गर्न नसक्या होइन, यति लाइट कुरा पनि छैन यो। निर्वाचित टिम, अब कति साथीहरू हुन्छ नि, अब कहिले कहिले इमोसनमा आएर झ्याप्पा ठोकिदिनुहुन्छ, कति साथीहरूले अब इमोसनमा आएर फेरि फिर्ता लिदिनुहुन्छ। ती सब म्यानेज गर्नुपर्छ र यो टिमवर्क चाहिँ मेरो प्राइमरी रह्यो। म असफल रहेछु भने पनि टिमवर्क बनाउनको लागि गर्दा गर्दै असफल रहेँ। चौतारीको कुरा यो मोटिभेट गर्ने होइन कि यो लेख यो नलेख भनेर मैले 3 चोटि पोस्ट गरेको छु। कुनै व्यक्तिलाई तपाईँ यो कोरोनामा भन्दा खतरनाक छ भनेर कमेन्ट गर्ने चाहिँ अनि के सिकाउनु पर्छ र भनेर कि त्यो प्रशिक्षण दिनुपर्ने कुरा हो होइन। तपाईँले अनि जुन विवेकशीलको फारम भर्दाखेरि विजयजी अर्को तपाईँ यहाँ चौतारीको कुरो गर्नुभयो, यसमा हामी छुट्टै डिबेट गरौँला, आजको सेसनमा नगरौँ। हिजो जुन तपाईँले भिडियो हाल्नुभयो त्यो भिडियो चाहिँ हाल्न मिल्ने भिडियो, एकचोटि हामी छलफल गरौँ न होइन। यो अहिले नगरौँ, एकचोटि सेल्फ रिफ्लेक्ट गरौँ। एकजना मान्छेले एउटा आरोप लाउँछ होइन, त्यो भिडियो हामीले ल्याएर हालिरहेको छौँ। त्यस्तो केस जुन चाहिँ न्याय तथा सुशासन आयोगले फत्तै गरिसक्यो, त्यो भिडियो त तपाईँले उसमा न्याय तथा सुशासन आयोगमा पठाउनु पर्ने हो नि त। चौतारीमा हालिरहेछौँ, हामी इन्जोय गरिरहेछौँ होइन। फेरि मलाई भोलि अर्कोले एउटा भन्ला, मैले भिडियो बनाएर हाल्ने, अर्कोले अर्को भन्छ। रत्न पार्कमा, यता काठमाडौँको रत्न पार्कमा त दिनमा त 100 जनाले भाषण गर्छन्। हरेक त्यो 100 जनाले लगाएको, प्रधानमन्त्रीलाई लगाएको आरोप मात्र सुनेर हामीले एनालाइसिस गरेर बस्ने हो भने हामी कहाँ पुग्छौँ भनेपछि यो चाहिँ एउटा अब ल्याइयो, अनुशासन कार्यविधि पनि ल्याइयो होइन। अब यो अनुशासन मेरो यो त होइन, अनुशासनको कार्यविधि चाहिन्छ। भोलिको दिनमा कारबाही पनि हुनुपर्छ, म आफैलाई गल्ती गरेँ भने कारबाही हुनुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ अब एउटा त विवेकको कुरा हो। अर्को प्रशिक्षणमा हामी चुकेको, हेर्नुहोस् प्रशिक्षण विभाग दिनुहोस् भनेर त होइन। अब प्रशिक्षण पनि अब हेर्नुहोस्, अब एउटा लिडरले के पनि हेर्नु पर्ला भने अब जसलाई अब फेरि यो नेगेटिभली साउन्ड गर्छ, कसले प्रशिक्षण दिँदाखेरि पार्टीलाई बढी बेनिफिट हुन्छ भन्ने पनि त हेर्छ होला नि त।
प्रशिक्षण विभाग बनाउनलाई लिनुहोस् हजुर लिनुहोस् भनेर इमेलदेखि लिएर हात जोडेर बसेको छु कि खुट्टा समेत ढोग्न म पछाडि परेको छैन। यावत कारणहरूले गर्दाखेरि चाहिँ यो भयो। म फेरि स्केप गरेँ होइन, म सबै गल्ती मेरो हो। मैले यही घोषणापत्र पनि हेरेर आएको थिएँ। यसमा मैले 70% भन्दा बढी काम गर्न सकेको छैन। गर्न नसकेको 30% को म एन्सर दिन तयार छु। उपनिर्वाचन किन भएन भनेर त्यहाँ तपाईँले रातो लगाउनु भएको छ। सर, जे कुरामा उपनिर्वाचन गर्ने हो, महिला पुगेको छैन पार्टीमा, 8 जना मध्ये 3 जना मात्र महिला हुनुहुन्छ। नेक्स्ट टाइम उपनिर्वाचन त गर्नलाई त यो त मिति घोषणा गरेर ल गरिदिउँ भने त भयो नि त। तर बाँकी 5 जना महिला त पुग्नु पर्यो नि त। फेरि उपनिर्वाचन त गर्न सकिन्न, फेरि उपनिर्वाचन त गर्न सकिन्न भनेपछि त्यो मिलाउँदा मिलाउँदै गयो र यसमा पुरै ट्रम्पले पाउने, केपी ओलीले त्यो स्पेस पाउने, सबैले पाउने, तर मिलन पाण्डेले नपाउने भन्ने के हुँदैन भने हामीले फिल्डमा बसेर काम गर्न नपाएकै हो स्वास्थ्यको कारणले विगत 6 महिनामा। कोरोना काम यो एक्सक्युज होइन। त्यसको बदलामा हामीले अरू काम गऱ्यौँ। हामीले डिजिटल क्याम्पेनिङ गऱ्यौँ होला, जुन यता लेखेको कुरा पुरा भएको छैन। त्यसको बदलामा हामीले अरू काम गऱ्यौँ नि त। सहकारी पार्टीसँग एकीकरण गर्ने भनेर लेखेको थिएन होइन, त्यो काम भयो। देश दौरामा हेर्नुहोस् विजयजी, मैले त 1 महिना वैशाख 1 गतेदेखि पुरै महिना बाहिर जाने भनेर टिम समेत बनाइसक्यो हो। अब कोरोनाले जान सकिन, लकडाउन थियो नेपालमा त। यसलाई चाहिँ हामीले फेरि त्यो कहिले त्यसरी पनि बुझ्नुपर्छ भन्ने लाग्छ। खैर, मैले त भन्न खोजेको कुरा भनेर चाहिँ आरटीआईहरूका कुराहरूमा कतिपय कुराहरू चौतारीमै आएका छन्, कतिपय कुराहरू चाहिँ हाम्रो कमजोरी पनि रह्यो, किनभने बिचमा आलोकजीले छोड्नुभयो। त्योभन्दा अगाडि अब जेसनजीको राजीनामा थियो, त्योभन्दा अगाडि मुद्दा चलिराखेको थियो, पछि शशीजीले राजीनामा गर्नुभयो। फन्ड रेजिङमा अब हामीले अलिकति बढी काम गर्न सक्थ्यौँ। म सङ्गठनमा एभरेज गऱ्यौँ भन्छु, फन्ड रेजिङमा हामी अलिकति पछाडि पऱ्यो हो। तर यो आफैमा च्यालेन्जिङ काम पनि हो। यसमा चाहिँ अझै बढी हामीले काम गर्न सक्थ्यौँ कि जस्तो मलाई पनि लाग्छ व्यक्तिगत तौरमा। खैर, मैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ अराउन्ड यो टिम 1 वर्षमा पर्सेन्टमा भन्नुपर्दा अराउन्ड 60 to 70% सफल भएको छ। बाँकी गर्न नसकेको 40% काम अरू प्रकारको काम भएको छ। यो विगत 50% हामीले अब हुन्छ नि ग्राउन्डमै काम त कति गर्न पायौँ र भने के 1.5 महिना तपाईँको पोखरामा गएर काम गऱ्यौँ। अनि यतापट्टि आएर पोखरापछि पोस्ट पोखराको काम गर्दा गर्दै फागुनको अन्त्यबाट त हामी लकडाउनमै बस्नु पर्यो। त्यो लकडाउनमा चाहिँ हामीले अरू काम गरेर त्यसलाई कम्पेन्सेट त गऱ्यौँ, तर यो भने जस्तो गर्न सकेन। त्यही नै हो विजयजी, मैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ एकदमै ओस चाहिँ म देख्दिनँ। त्यो एनर्जी अझै पनि बाँकी छ। बाँकी रहेका कामहरू गर्न सक्छौँ भन्ने लाग्छ। यो यहाँ नलेखेका धेरै कामहरू पनि भएका छन्, तर हामीले अझै सुधार गर्न सक्थ्यौँ। हाम्रो अझै व्यवस्थापनको राम्रो हुन सक्थ्यो। 9 महिनासम्म राजीनामा रोक्नुपर्ने कारण थिएन। 9 महिना 1 दिनसम्म मैले रोक्नुपर्ने कारण थिएन। अगाडि गरिदिएको भए पनि हुन्थ्यो, तर त्यसको अर्को कन्सिक्वेन्सेस पनि आउँथ्यो होला। त्यो मेरो विवेकमा अथवा मैले त्यसरी निर्णय गरेँ। खैर, अब आगामी दिनमा त त्यसको प्रोज एन्ड कन्स त देखिन्छ नै। ठिक छ, अर्को वर्ष अर्को विषयमा लागौँ। त्यही तपाईँको विषय नम्बर 1 मै हो। तपाईँले एउटा कुरा के लेख्नु भएको छ भने यहाँ हाम्रो विवेकशील दलको आधिकारिक ब्लू ब्याजवाला पेज चाहिँ अहिले हामीसँग छैन र त्यसमा चाहिँ तपाईँले अपराध नै हो अनि कतिपय पोस्टहरू चाहिँ चोरेकै हो भन्ने कुरा छ। त्यसपछि त्यहाँ दोस्रो प्याराग्राफ छ। पहिलो प्याराग्राफमा कुरा गरौँ। तपाईँ एज अ अध्यक्ष आउनुभयो पार्टीमा। हाम्रो पार्टीको लिगेसी भयो, हामीले 1.0 2.0 विथ साझा, अहिले हामी 3.0 भन्छौँ होइन। यो पेज पनि त्यसै गरी नै प्रोग्रेस भएको छ। यो 1.0 मा बनेर 2.0 मा हुँदा साझा र विवेकशीलसँगै रहेर अहिले 3.0 मा हामीसँग कहाँ छ भन्ने कुरा तपाईँले खोज्दै हुनुहुन्छ होइन। यसको बारेमा अलिकति भनिदिनु न, यो भएको के हो यसमा र तपाईँले किन भेटाउनु भएन? भने हो यसको यस्तो छ पृष्ठभूमि। अब लामो छ यो पृष्ठभूमि पनि। पार्टी फुट्यो। पार्टी फुट्ने बित्तिकै जुन विवेकशील साझाको पेज थियो, पार्टी फुटिसकेपछि हामी निर्वाचन आयोगमा गयौँ। सम्पत्ति बाँडफाँड भएको थिएन, यो डिजिटल सम्पत्ति हो। बाँडफाँड नभइसकेपछि यो पेज कहाँ थियो भनेर अब कसैले ध्यान पनि दिएन। मेरो चाहिँ अब मानवीजीहरू अथवा साझाकै साथीहरूसँग थियो भन्ने बुझाइ थियो। एकाएक दिन म पनि त्यो पेजको लाइक गरे भएर विवेकशील साझाले आफ्नो नाम चेन्ज गरेर विवेकशील नेपाली बनायो भनेर भन्यो। म त सक्ड भएँ। म त्यति बेला पार्टीको प्रवक्ता थिएँ। अरे यार, पार्टीको नाम चेन्ज भयो, यो त उनीहरूसँग छ भन्ने सोचिरहेको थिएँ भने मैले केही साथीहरूलाई सोधेँ, जसले त्यो चलाइराख्नु भएको थियो। उहाँले थाहा छैन भन्नुभयो। मैले हाम्रा पूर्व अध्यक्ष श्री उज्जवल थापाजीलाई सोधेँ, फोनै गरेर सोधेँ, उहाँले छैन भन्नुभयो। एकजनालाई सोधेँ। अब यो एकजना भनेर म नाम चाहिँ भन्दिनँ, किनभने त्यो मसँग अब त्यो उल्लेख गरे भन्ने थाहा पाएको भए म भन्थेँ, तर मसँग प्रुफ छैन। अनि त्यहाँ गएँ। मैले गएर चाहिँ यो मान्छेसँग छ भन्ने कुरा भयो। मैले उहाँले भने मान्छेलाई पनि सोधेँ। सोद्धाखेरि मसँग नै छैन भन्नुभयो। अब मैले बेकारमा आरोप लाउने कुरो भएन। यो सबैको इमेलै छ है। भोलि आवश्यक पर्यो भने त्यो इमेलको पनि वार्तालाप देखाउन सकिन्छ। त्यसपछि यो विवेकशील नेपाली दलको आधिकारिक ब्लू ब्याजवाला पेज है, यो चान्चुने पेज होइन, यो सम्पत्ति नै हो। यो बौद्धिक सम्पत्ति हो। यो हाम्रो डिजिटल सम्पत्ति हो। यसको हक कसको भन्दाखेरि हिजो होला मिलन पाण्डेले यो पेज खोल्यो होला, मिलन पाण्डेको होइन के।
यो पेज पार्टीको पेज हो, पार्टीको नाममा छ, पार्टीको नाममा भनेर चलाएको छ। पेजको माया मिलन पाण्डेलाई छैन भन्ने होइन। हेर्नुहोस्, यो पेजको 25,000 लाइक हुँदाखेरि म एडमिन बनेको हो र यो पेज साझामा जोडिनुभन्दा अगाडि 5,55,000 थियो। त्यति बेलासम्म सबैभन्दा बढी पोस्ट गर्ने मान्छेहरूमध्ये म पनि पर्छु होला होइन। यो केही राम्रो भयो भने पहिला त्यहाँ इन्टर त्यो स्ट्याटस लेखेर नेपालले कुनै गेम जित्न खोज्यो भने स्ट्याटस लेखेर चाहिँ त्यो जित्ने बित्तिकै चाहिँ इन्टर हानेर पहिला लाइक बढोस् भनेर काम हामीले पनि गरे हौँ। तर यो पेज चाहिँ बारम्बार यसमा अपडेट हुन्थ्यो। म चाहिँ सोध्थेँ, सोद्धाखेरि चाहिँ कसैले पनि भन्दैन थियो। अब विवेकशीलको वेबसाइट त्यसमा लिङ्क गरियो, पोस्टहरू हुन थाल्यो होइन। अनि त्यसपछि इलेक्टेड भइसकेपछि चाहिँ अब त्यति बेलासम्म इलेक्टेड नभएसम्म चाहिँ अब होला कसैले गरे होला, अथवा अब धेरै मेरो सरकारको विषय पनि भएन भन्ने थियो। इलेक्टेड भइसकेपछि चाहिँ मैले हाम्रो आलोकजीलाई सूचना तथा सञ्चार विभागको लिड गर्छु भनिराख्नु भएको, उहाँलाई मैले सोधेँ, उहाँसँग थाहा छैन भन्ने भयो। त्यसपछि अलिकति त्यहाँ छलफल भयो, डिबेट भयो। मैले आधिकारिक स्पष्टीकरण नै सोधेँ है पहिलोचोटि पार्टीमा अध्यक्षको 4 नम्बरको अधिकार प्रयोग गरेर सोधिसकेपछि उहाँले छैन भन्नुभयो। छैन भनिसकेर इमेलमा लेखेपछि मैले बढी सोध्ने कुरो भएन। त्यसपछि हामीलाई एकजना साथीले चाहिँ यो 2जना मान्छेसँग छ भनेर भन्नुभयो, त्यो पनि इमेलमा भन्नुभयो। अब उहाँले भन्नुभयो, त्यसपछि उहाँ त्यो भनेको 2जना मान्छेलाई सोद्धाखेरि चाहिँ उहाँले मसँग छैन भनिसकेपछि अब हामीसँग गर्नुपर्ने केही पनि थिएन। हामीले पुलिसमा लगेर एउटा रिपोर्ट गर्न सक्थ्यौँ, अथवा हामीसँग त्यो अब त्यो लिगल्ली मिल्छ कि मिल्दैन त मलाई थाहा छैन, तर हामी त्यो गर्न सक्थ्यौँ। तर हामीले अहिले नगरौँ, किनभने पार्टीकै साथीहरूसँग होला गुड फेथमा भनेर कुरेर बस्यौँ। सेन्ट्रल कमिटीबाट डिसाइड गरेर यो चलाउने भन्ने पनि डिसाइड गऱ्यौँ। त्यहाँ सूचना तथा सञ्चार विभागले फिर्ता लिएर आउँछु भनेर पनि भन्नुभएको हो। र यो त्यो पछि यो पार्टीको मुद्दा फैसला नभएसम्म नल्याउने कि भन्ने हिसाबबाट पनि कुराकानी भयो। तर मेरो अझै पनि पार्टीका केही साथीहरूसँग यो पेज छ होइन। अब यो पेज चाहिँ पार्टीका साथीहरूले चाहिँ आफूले चलाउनु भएको छ होइन, र पार्टीलाई जानकारी छैन। ए बाबा, भोलिको दिनमा यो पार्टीले चलाउन हुने नहुने त्यो पार्टीले डिसाइड गर्छ कि कुनै व्यक्तिले यो पेज चाहिँ माया लागेर चाहिँ होइन म बचाउँछु भनेर राख्न पाउने अधिकार छैन। पार्टीको पेज हो, व्यक्तिगत होइन। मिलन पाण्डेको पेज मिलन पाण्डेले चलाउने भने जस्तो होइन। उज्जवल थापाको पेज होइन, मैले उज्जवल थापाको पेज मागे होइन। पार्टीको विवेकशील नेपाली दलको पेज मागेको। त्यो चाहिँ 1-2जना व्यक्तिले पार्टीको पेजलाई चाहिँ यदि चोरेर राख्छ भने यो चाहिँ मैले खोजेको विवेकशीलता त्यो होइन। यो चाहिँ कस्तो भयो भने एउटा यो केही समय अगाडि हाम्रो एउटा सेतो पार्टीमा आर्टिकल आएको थियो। एउटा श्रीमानले जहिले पनि श्रीमतीलाई पिट्ने विजयजी, अनि जहिले पनि पिट्ने, अनि त्यो श्रीमतीले चाहिँ त्यो एकदमै दुःख गर्दै त्यो दुःख खेप्दै चाहिँ एक दिन छिमेकीसँग चाहिँ त्यो उहाँको रिलेसन बढ्न थालेछ र छिमेकीसँगको रिलेसन बढ्यो भनेर श्रीमानले थाहा पाइसकेपछि चाहिँ त्यो श्रीमानले गएर त्यो छिमेकीलाई पिटेछ कि। अनि संसारले के भनेछ भने वा यार यसले त आफ्नो श्रीमतीलाई क्या माया गर्दो रहेछ, मायाको पिटाइ पो रहेछ कि भनेर भन्दो रहेछ। तर त्यो श्रीमतीले सोद्धाखेरि चाहिँ त्यो चाहिँ माया होइन रहेछ कि, त्यो चाहिँ आफ्नो हक जमाएको जस्तो कि, त्यो ओनरसिप क्लेम गरे जस्तो। मलाई कता कता विवेकशीलमा चाहिँ त्यो अननेसेसरी ओनरसिप बढी क्लेम गर्ने, पार्टीलाई नमान्ने, यो पनि पार्टीलाई नमाने हो नि त। आधिकारिक सेन्ट्रल कमिटीले माग्दाखेरि थाहा छैन भनिदिने, छैन भनिदिने, तर जिस्काएर चाहिँ पोस्ट गरिराख्ने, यो चाहिँ विवेकशीलता होइन, मेरो लागि होइन। एटलिस्ट अब आफ्नो आफ्नो विवेकशीलता आफैले गर्ने हो। मेरो लागि चाहिँ यो पेज चोरी भयो र यो चाहिँ हामीले बारम्बार सोद्धाखेरि पनि थाहा छैन भन्ने एन्सर आयो। र अब चाहिँ यसलाई चाहिँ हामीले प्रोसेसमा अगाडि लिएर जानुपर्छ। यो चाहिँ कसैलाई कुनै मान्छेको सनक चढ्यो भन्दैमा उसले चाहिँ पार्टीको सम्पत्ति कब्जा गर्न पाउँदैन। यो पार्टीको सम्पत्ति कब्जा गरेको छ र यसलाई चाहिँ अब पार्टीले एक्सन लिनुपर्छ भन्ने लाग्छ विजयजी मलाई। यो हामी 2.0 हुँदाखेरि साझासँग हुँदा यो हाम्रो कम्बाइन्ड पेज थियो। यो हामी छुट्टिँदाखेरि यो साझासँगै यसको ओनरसिप छैन भन्ने तपाईँलाई के ग्यारेन्टी छ? ग्यारेन्टी यस्तो छ, अब यो त्यो त ग्यारेन्टी छैन। त्यही भएर मेरो ग्यारेन्टी हुन्थ्यो, मान्छे चिन्या भए त यसरी तपाईँसँग संवाद गरेर यत्रो म मान्छेको नाम नभनी बस्नै पर्दैन थियो। त्यो त इमिडिएट पार्टीले एक्सन लिन सक्थ्यो होइन। अब यही ग्यारेन्टी नभएर नि यत्रो बेर कुरा हो। ग्यारेन्टी हुन्थ्यो भने त यो उहिले सकिसक्थ्यो। अब यसको ओनरसिप छैन भने चाहिँ केही घटनाहरू छन्। यो पेज हेरौँ कि यो विवेक कमन सेन्स भन्छ विवेकशील भने। कमन सेन्स प्रयोग गर्यो भने यो www.vivekshilnepali.com लाई एट्याच गरिएको छ। हाम्रो पार्टीको पोस्ट भएको छ। पछि हाम्रा केही पोस्टहरू त्यहाँ मैले कम्प्लेन गरिसकेपछि डिलिट गरिएका छन् र यो पार्टीकै साथीहरूसँग छ भन्ने चाहिँ प्रमाण छैन, तर त्यहाँ स्पष्ट देखिन्छ। त्यो त यस्तो चाहिँ नहोस् कि हामी आफ्नै साथीहरूलाई शङ्का गरिरहेका छौँ तर ओनरसिप चाहिँ साझाको साथीहरूमै अड्केको होस् होइन, अनि हामी चाहिँ यता झगडा गरिराख्यौँ, त्यस्तो अवस्था चाहिँ नहोस् भनेर होइन। शङ्का गरे होइन। हेर्नुहोस्, यो अफलाइन गरेर तपाईँलाई सोध्यो भने थाहा छैन, तपाईँलाई थाहा छ कि छैन मलाई थाहा छैन। अफलाइन गरेर तपाईँलाई सोध्यो भने तपाईँलाई थाहा छ कि रमाइलो चलिरहेछ कि विजयजी होइन। योसँग छ भनिदिने, अनअफिसियली चाहिँ अफिसियली सोध्यो भने छैन भनिदिने क्या। अरे यार, अनि यो मजाक चलिरहेछ विजयजी यो कुरामा चाहिँ।
मजाक भइरहेछ, जिस्काइरहेछन् साथीहरूले। ठिक छ, यसलाई आधिकारिक रूपमा आफ्नो अधिकारभित्र लिएर आउनुहोस् होइन। यो कुरा चाहिँ किन जोड्न खोजेको भने मैले तपाईँलाई फेसबुक पेजको चाहिँ यस्तो धेरै माया छ होइन, तर आफ्नो जुन सम्पत्ति छोडेर आयौँ हामीले साझासँग, त्यसलाई लिएर आउनलाई चाहिँ खासै केही कार्यक्रम गरेको जस्तो देखिएन। जुन ब्याङ्क ब्यालेन्सहरू छ, जुन एसेटहरू छ होइन, त्यसमा चाहिँ के भइरहेछ भन्ने कुरा हो। हुन्छ हुन्छ, यो पनि यो खासै प्रयास देखेन भन्नुभयो। यो चाहिँ यस्तो हुन्छ कि अब यो प्रश्न आएपछि नै क्लियर हुने हो। हामीले अब अजिताजीले पनि बारम्बार भन्नुहुन्छ, हामीले 2 चोटि फर्मल इमेल गरेका छौँ र पार्टीको सम्भवतः पहिलो या दोस्रो सेन्ट्रल कमिटीमा त्यति बेला निर्देश नभए भएर एजेन्डा लगभग मैले र सञ्जीवजीले लिएर आउँथ्यौँ, अलिकति बढी मैले नै लिएर आउँथेँ त्यति बेला। त्यो क्रममा पनि हामीले यो पहिलो या दोस्रो सेन्ट्रल कमिटीको मिटिङबाटै डिसाइड गरे हो विशेषी उहाँहरूसँग भएको छ। र त्यसमा चाहिँ अब यहाँ यो लिगल इस्युमा गएर जोडिएको छ। लिगल इस्यु चाहिँ के भने पोलिटिकल होइन है, यो अलिकति छुटाउनुहोस्। लिगल इस्यु चाहिँ के हो भने अदालतमा मुद्दा छ होइन, हाम्रो पार्टी आधिकारिक रूपमा दर्ता छैन, हामी एउटा खेमासँग मुद्दा लडिरहेछौँ र उसले चाहिँ के भनिरहेछ भने लिगली भनेको छ है, पोलिटिकली त वार्ता गर्ने भनेर एककरण नै गर्ने भनेर दस्तावेज आएको छ। अदालतमा चाहिँ के छ भने यो 1.5 वर्ष अगाडि लडेको मुद्दा चाहिँ अहिलेसम्म टुङ्ग्या छैन। त्यसमा चाहिँ हामीले उनीहरूलाई आरोप लगाइरहेछौँ र यो मुद्दा फैसला नभएसम्म चाहिँ उसले लिगल्ली आज मिलन पाण्डेलाई पार्टी अजिता राई र मिलन पाण्डेलाई उसले पार्टीको सम्पत्ति बुझौला, भोलि लिगल अध्यक्ष त अर्कै हो, लिगल सेन्ट्रल कमिटी त अर्कै हो। हामीले पो आन्तरिक रूपमा पार्टीमा हस्ताक्षर गरेर सम्झौता गरेर यो कमिटी बनायो त। लिगल रूपमा त अहिलेको सेन्ट्रल कमिटी लिगल होइन नि त, अहिले त पार्टी लिगलै छैन होइन। भनेपछि उसले अहिले मिलन पाण्डेलाई अथवा अजिता राईलाई अथवा विजय गौतमलाई त्यो सम्पत्ति बुझाउने लिगल कुरा गरिरहेको छु है विजयजी। उसँग आधार के हो त? पोलिटिकल आधार त छ, वार्ता गरेर मैले त्यही भनेको, तपाईँको लिगल आधार तपाईँको पैसा लिनलाई चाहिँ छैन भने फेसबुक पेज लिनलाई चाहिँ तपाईँको लिगल आधार के भयो त भनेको। राइट राइट। यसमा यस्तो विजयजी, मैले यो पेज चलाउनु हुँदैन, पोस्ट नगरौँ भनेर भन्ने मान्छे म हो। तर मैले अहिले साझाले दिएन भने चाहिँ साझाको अफिस गएर फोडेर साझाको दराजबाट हाम्रो चेक र पैसा लिएर आउने अधिकार मलाई छैन कि। अब अहिले हेर्नुहोस्, एउटा यो हाइपोथेटिकलै भयो। यदि यो पेज चाहिँ हाम्रै सदस्यले हामीले चलाइरहेछौँ भने हामीले हेर्नुहोस्, पहिला विवेकशील नेपाली पार्टी नाम राखियो, त्यसपछि 2 महिना अगाडि विवेकशील नेपाली पार्टी हटाएर नेपाली मात्र राख्यो, विवेकशीलको मात्र पोस्ट भइरहेछ भने यो चाहिँ हामीले यो लिगल इस्यु सल्भ नभइकन हामीले उनीहरूसँग पेज लिएर चोरेर कब्जा गरेर लिगल कुरा गरिरहेको छु। म यो हाम्रो पेज हो, सबभन्दा धेरै मिहिनेत गर्ने मान्छे मध्ये म पनि छु। तर त्यो चाहिँ हामीले लिएर चाहिँ इलिगल रूपमा चाहिँ चलाइरहेछौँ। त्यही भएर मेरो चाहिँ यो हामीले यो पेज लिनुपर्छ भन्ने होइन, यो पेज विवेकशीलको अथवा साझाको अन्डरमा आउनुपर्छ। आधिकारिक विवेकशील नेपाली दलको अन्डरमा अथवा साझा पार्टीको अन्डरमा आएर भोलि अदालतबाट फैसला सकेपछि मात्र यो पेज कसको भनेर फाइनल हुनुपर्छ। तर अदालत पनि नमान्ने, विवेकशीलको कमिटी पनि नमान्ने, साझालाई पनि नमान्ने र 1-2जनाले चाहिँ यसलाई आफ्नो अनुसार चलाउनु हुँदैन भन्ने मेरो बुझाइ हो। यो होल्डमा हुनु पर्थ्यो, यो कसैको पनि स्वामित्वमा हुनु हुँदैन थियो भन्ने कुरा हो नि त तपाईँको। त्यसो भए यो आधिकारिक टिमसँग हुनु पर्थ्यो भन्ने हो। यो व्यक्तिको कुरा होइन, पार्टीको कुरा हो भन्ने हिसाबमा हो, संस्थागत हुनु पर्थ्यो। हुन्छ, त्यही उसमा अब दोस्रो उसमा जाऊँ होइन। विभिन्न मैले महेशजीको पनि पोस्ट पढेको थिएँ। यसको जिस्टमा चाहिँ के छ भने आजको नेता र भोलिको नेताको बिचमा एउटा कम्पेरिजन भइरहेछ र डिस्कसन पनि भइरहेछ हामीहरूको होइन। एउटा कुरा कस्तो भने एउटा कम्फर्ट जोनबाट बाहिर ननिस्किने मान्छेहरू अनि अलिकति रिस्क लिन नचाहने नेतृत्वहरूले गर्दाखेरि चाहिँ अहिलेको टिमलाई चाहिँ काम गर्न गाह्रो भइरहेको जस्तो यो समरीमा आइरहेछ तपाईँको कुरा होइन। अब म एज अ सदस्य हेर्दाखेरि त जसले रिस्क लिन सक्छ, जोसँग समय छ, इभन निर्वाचनको समयमा पनि हामीले तपाईँहरूसँग सोधेको हो, तपाईँहरू समय दिन सक्नुहुन्छ कि हुँदैन? समय दिन सक्नुहुन्छ, फुल टाइम दिन सक्नुहुन्छ भने नेतृत्वमा आउनुहोस्। एउटा इम्पोर्टेन्ट कुरा नै त्यही थियो कि समय दिन सक्ने मान्छे मात्र नेतृत्वमा आओस् भन्ने। अनि धेरै साथीहरूले म समय दिन सक्दिनँ भनेर बाहिर गएको साथीहरूको पनि पोस्टहरू याद आउँछ मलाई होइन। अब त्यो बेलामा चुनाव लड्ने बेलामा तपाईँले आफू कम्फोर्ट जोनबाट बाहिर आउँछु, म समय दिन्छु भनेरै आउनु भयो नि त। भनिसकेपछि अहिले हामी भोट हाल्ने मान्छेहरू होइन, हामी त कम्फोर्ट जोनमै बस्नु पर्ने भएरै हामीले तपाईँहरूलाई लिडर बनाएको हो नि त, न त हामी आफै आउँथ्यौँ होला होइन। भनिसकेपछि अहिले यो काम गर्न नसक्नु अथवा डिले हुनु अथवा गाह्रो हुनुमा चाहिँ यो कम्फोर्ट जोनमा बस्ने साथीहरूले गर्दा भन्ने खालको न्यारेटिभ आइरहँदा तपाईँले यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ? यसमा मैले पनि त्यो पढेँ, आफ्नै कुरा पढेँ होइन। कहिले कहिले एउटा लेखिन्छ अर्को जान्छ। मलाई चाहिँ फेरि यो हेर्नुहोस्,
यो पार्टीमा यो सङ्घीय समितिले बाहेक अहिले काम गर्न दिएन, चाहिँ सङ्घीय समितिभित्र केही समस्या होला, हाम्रो त्यो कोअर्डिनेसनमा समस्या होला, त्यसलाई म मान्छु। तर फेरि म यो अमेरिकाले, जापानले, कतारले, जर्मनीले काम गर्न दिएन भनेर चाहिँ मलाई लाग्दैन होइन। हेर्नुहोस् यो त्यति लाचार चाहिँ म छैन, मैले त्यो भने पनि छैन। खालि मैले एउटा चाहिँ के भने भने मैले त्यहाँ माथि पनि देख्नुहुन्थ्यो भने केही संस्कार चाहिँ हामीले सुधार्न सकेनौँ। जस्तै केही संस्कार मैले एउटा उदाहरण दिएँ, म हाम्रो अब धेरै रमेशजी हुनुहुन्छ, धेरै रमेशजी मध्ये एकजना रमेशजीसँग म कुराकानी गरिरहेको थिएँ। अनि मैले उहाँलाई भने अब यो पार्टी नेक्स्ट इलेक्सनमा आफ्नो आफ्नो न्यारेटिभ, यसमा हामी मजाले छलफल गर्न सक्छौँ। अबको स्थानीय तहको निर्वाचनमा विपक्षीले राम्रो पर्फर्म गर्न सकेन भने मैले वैकल्पिक राजनीतिको भविष्य चाहिँ अलिकति डामाडोल देख्छु भन्ने छलफल थियो। तर साथीहरूले अलिकति रिस्क लिनलाई किन गाह्रो मानिरह हो, मतलब एकीकरणदेखि लिएर अरू विषयहरू किन गाह्रो गरिरह हो। र मैले सधैँ एउटा इक्जाम्पल के दिन्थेँ भने विजयजी, विवेकशील एउटा यस्तो गाडी हो, तर त्यो गाडीले चाहिँ ग्यारेजमा राखेर मैले विवेकशीललाई चाहिँ राम्रो बनाएँ, काहीँ कोरेको छैन, दाग लागेको छैन, रङ उडेन भनेर हामीले गाडी मात्र बचाउने सोच्यो भने चाहिँ हामी फेल हुन्छौँ। गाडीको उद्देश्य भने गन्तव्यमा पुग्ने हो। गन्तव्यसम्म पुग्दाखेरि होला फोहोर लाग्ला, सफा गरौँ न, त्यो मूल्य मान्यता होला कि, प्रशिक्षण होला कि, कोल्ला त्यसलाई डेन्पेन्ट गरौँ न। पार्टीको सिस्टम इन्जिन चाहिँ नबिगारौँ, त्यो भने चाहिँ हाम्रो फिलोसफी, हाम्रो उद्देश्य, हाम्रो भ्यालुजमा चाहिँ कम्प्रोमाइज नगरौँ। तर बाँकी कुरामा चाहिँ हामीले अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ, अगाडि बढ्नुपर्ने हुनसक्छ भन्दाखेरि चाहिँ। अनि तपाईँ चाहिँ यति बुद्धाबुद्धि किन आउनु भएन भनेर एकजना रमेशजीसँग, धेरैजना रमेशजी हुनुहुन्छ, मैले एकजना रमेशजीसँग हाम्रै सदस्य साथीसँग कुराकानी गरिरहेको थिएँ। उहाँले क्या मिठो एन्सर दिनुभयो, मिलनजी एउटा इमान्दार भएर भनौँ भन्नुभयो। हजुर भन्नुहोस् न भनेर भने, मिलनजी म मेरो व्यवसाय मिलाएर, काम मिलाएर, फेरि सबैलाई आरोप लगाएको छैन है, एउटा 1% अथवा 2-4 जना त्यस्ता साथीहरू पनि छन् भन्ने हिसाबबाट मैले भने हो। त्यो एउटा लाइन तपाईँले जुन हाइलाइट गर्नुभएको छ, अनि त्यसमा चाहिँ उहाँले यसले चाहिँ के गर्छ भने यसले अहिले चलिरहेको कुरालाई प्रतिनिधित्व गर्छ भनेर ल्याएको हो कि मैले चाहिँ यो। किनभने अहिले मैले मजाले के देखिरहेको छु भने चाहिँ यो भोलिको नेताहरूले गर्दाखेरि चाहिँ हामीले काम गर्न सकेनौँ भन्ने एउटा न्यारेटिभ बनिरहेछ। तर प्रब्लम के हो भने आजको पार्टी बनाएको, तपाईँहरूलाई इलेक्ट गरेको नै भोलिको नेतृत्वलाई सजिलो होस् भनेर हो नि त। तपाईँहरूको एउटै काम भनेको भोलि राम्रो आफूभन्दा अझ सक्षम नेतृत्वलाई हस्तान्तरण गर्ने, तपाईँहरूको एउटै जिम्मेवारी भने त्यति हो क्या। आफूले जति गर्न सक्नुहुन्छ गर्नुहुन्छ, तर भविष्य सधैँ हामीले पनि आफ्नो आफूले पाएको भन्दा राम्रो संसार बनाएर बच्चाहरूलाई छोड्ने हो होइन। किनभने हामीले गर्ने भने नेचुरल नै होइन र भन्न खोजे। म चाहिँ केमा बिलिभ गर्छु भने त्यो हस्तान्तरण भनेर हाम्रोमा फेरि एउटा यस्तो छ कि यो इलेक्सनमा उठ्दाखेरि पनि म त अब नेतृत्व हस्तान्तरण भनेर भन्छु। हस्तान्तरण होइन, पार्टीलाई नेक्स्ट लेभलमा लिएर जाने हो कि। हस्तान्तरण त विधानमै लेखेको छ त, लगातार 2 कार्यकालपछि हस्तान्तरण गर्नै पर्छ भनेर लिएर गएर चाहिँ अटोमेटिकली त्यो क्रममा त 36,135 त हामीलाई नेतै चाहिन्छ। म अहिलेको कुरा लामो, म त्यसलाई इन गर्छु भनेपछि हामीले कहिले कहिले के गर्छौँ भने हामीले चाहिँ भोलिको दिनमा मलाई सहज होस् भन्ने हिसाबबाट चाहिँ कहिले कहिले चाहिँ होइन, हामीले अलिकति अगाडि बढ्नु हुँदैन, हामीलाई भोलि पो गाह्रो हुन्छ कि भन्ने, त्यो भाइ म इमान्दारी साथ पाउँछु। अब पाउँछु त के गर्ने भने के होइन, पाउँछु म त्यो भाइ पाउँछु। र मैले आज बोलेको कुरा होइन, यो म विगत 3-4 वर्षदेखि अध्यक्ष भएपछि भाइहरूलाई बोलाएको होइन, टिस्टुङ भेलामा मैले त्यति बेला पनि बोलाएको थिएँ। यो चाहिँ हामीले बुझ्नुपर्छ है। हामीले भोलिको दिनमा, आजको दिनमा आफू कम्फर्ट जोनमा बस्ने, आज अलिकति इम्पावर हुने, सक्षम हुने, र भोलि चाहिँ म आउँदाखेरि पार्टी चाहिँ मैले भने जस्तो होस् भन्ने कता कता केही साथीहरूको कन्सियस माइन्डमा, केही साथीहरूको सबकन्सियस माइन्डमा छ। त्यो चाहिँ नेतृत्वले बुझ्नुपर्छ है भन्ने हिसाबबाट चाहिँ मेरो यो स्ट्रङ फिलिङ हो विजयजी। अनि त्यो के गलत हो र भन्नु खोजेँ, मैले कुरा बुझ्न खोजेँ कि त्यस्तो सोच्नु के गलत हो? पार्टीको ग्रो इम्पोर्टेन्ट हो कि अथवा पार्टी चाहिँ मेरो लायक बनिराखोस्। जस्तै ल मानौँ भोलिको दिनमा विजय गौतम एउटा उदाहरण पात्र लिउँ। विजयजीलाई चाहिँ 2 वर्ष उदाहरण पात्र है। अब यसमा हामी अरू धेरै टपिक छ होला, त्यसलाई यहीँ अब पऱ्यो छुट्टै गरौँला। विजयजीलाई एउटा पात्र लिने हो भने विजयजीले के सोच्नुहुन्छ भने म 2 वर्ष अमेरिकामा बसेर एप्पलमा काम गर्छु, अलिकति म इकोनोमिकल्ली राम्रो हुन्छु, अलिकति म यो क्रिएटिभली अथवा अध्ययनको अनुसार राम्रो हुन्छु, त्यसपछि नेपालमा फर्केर चाहिँ म पोलिटिक्स गर्छु भनेर सोच्नुहुन्छ। तर फेरि भोलिको दिनमा पार्टी ठुलो भयो, त्यसपछि पार्टी अलिकति राम्रो भयो भने चाहिँ त्यहाँ मेरो स्पेस नहोला कि, अथवा म त कहाँ हराउँला कि भन्ने पनि सोच्नुहुन्छ भने चाहिँ त्यो सोच राख्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता हो। होइन, त्यो दुईटै सोच जेन्युन होइन र हो नि, त्यो दुईटै सोच नेचुरल हो जस्तो लाग्छ कि मलाई। अनि यो नेचुरल कुरालाई तपाईँले कसरी नराम्रो आफ्नो कम्फर्ट जोनमा मेरो लागि चाहिँ होइन विजयजी। यसमा अब आफ्नो आफ्नो गट फिलिङ होला होइन, काहीँ लेख्ने कुरा होइन। जस्तै मेरो लागि चाहिँ अब यो पार्टी चाहिँ मेरो अनुसार चलोस्
अनि मेरो कम्फर्ट जोनमा चलोस् भनेर मैले चलाएँ भने पार्टी ग्रो गर्दैन। लिडरसिपमा रहेको केही साथीहरूले चाहिँ मैले अझै लिडरसिपलाई बढी टार्गेट गरिरहेको हुन्छु यस्तो कुरामा। लिडरसिपमा रहेको साथीहरूले त्यसरी सोच्नु हुँदैन। कहिले कहिले आफू अनुकूलका निर्णयहरू पनि हामीले लिनुपर्छ। आफूभन्दा आफूलाई अलिकति हानि हुने निर्णय पनि लिनुपर्छ र भोलिको दिनमा मलाई घाटा हुन्छ भनेर आज यो चाहिँ गर्नु हुँदैन भनेर सोच कसैले राख्छ भने त्यो चाहिँ राख्नु हुँदैन। म त्यो सोच पाउँछु भनेर मैले भनिहालेँ। ठिकै छ, यसमा अरू पनि छलफल गर्न सकिन्थ्यो होला, तर हामीसँग समय कम छ होइन। तपाईँको अब यो दोस्रो विषयमा जाउँ होइन, हिजोको फुडको यथार्थ र अहिले त्यसमा आएको बदलाव भनेर। त्यसमा तपाईँले इन्ट्रेस्टिङली त्यसलाई त्यो स्ट्रक्चर गर्नुभएको छ कि तपाईँको लेखलाई। तपाईँले विवेकशील नेपाली दल हिजो किन फुट्यो भनेर 1 2 3 4 भनेर राख्नु भएको छ। अनि ठ्याक्क त्यस्तै हेडलाइन चाहिँ तपाईँले आज बदलिएको परिस्थिति भनेर त्यही कुराहरूलाई टक्क आज बदल्यो है भनेर लेख्नु भएको छ। यो चाहिँ मलाई राम्रो पनि लाग्यो होइन, कि तपाईँको हिजो फुटेको कारण 1 नम्बरमा छ भने त्यो आज बदल्यो, संरचना के बदल्यो भनेर ठ्याक्क 1 नम्बरमा राखेर त्यसलाई एक्सप्लेन गर्नुभएको छ होइन। अब यो 2 3 4 मा हामी डिटेलमा गयौँ भने अलिअलि हामीले कुरा पनि गरिसकेका छौँ होइन। यहाँ एउटा पहिलो नम्बर जुन तपाईँको संरचनागत कारण छ होइन त्यो फुडको, त्यहाँ तपाईँले लेख्नु भएको छ 3टा कुरा लेख्नु भएको छ कि अभियानमुखी बनाउने कि सङ्गठनमुखी बनाउने, नेतृत्व व्यवस्थापन गर्न नसक्दा, सदस्यहरूलाई उचित जिम्मेवारी दिन नसक्दा फुट्यो भनेर लेख्नु भएको छ। अनि आज बदलिएको परिस्थिति के छ त भन्दाखेरि त्यही कुरामा विवेकशीलले चाहिँ सङ्गठनको विशेषता प्राथमिकता बुझेको छ भने साझाले अभियानको बुझेको छ भन्नुभएको छ। अनि हिजो सम्पूर्ण सङ्गठन भङ्ग गरेर एकता गरिएको थियो, अब चाहिँ त्यस्तो हुँदैन, सबैले चाहिँ लिइरहेको भूमिका निर्वाह गर्न पाउनु हुनेछ भनेर यो भविष्यकालको राख्नु भएको छ कि त्यसमा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो होइन। भनेपछि तपाईँले अहिले पनि भविष्यकालको त्यो क्रियापद प्रयोग गर्नुको मतलब चाहिँ के हो भने यो परिस्थिति बदलिसकेका छैन, तर यो एकीकरण भएपछि चाहिँ बदलिन्छ है भनेर यहाँ भन्नुभएको छ कि भनेपछि बदलिसकेका त रहन्छ नि त। होइन नि, होइन त्यो खोइ यो विजयजी यो ग्रामरमा मिस्टेक भयो। यो पोलिटिकल भन्दा पनि यो ग्रामरको बुझा हो। यो भविष्यकाल भने चाहिँ के हो भने पार्टी एकीकरण भएको छैन। एकीकरण भइसकेपछि चाहिँ अब मैले त्यसरी लेखेँ है, अब हो यो बडा रमाइलो हो। एकीकरणको क्रममा चाहिँ भोलिको दिनमा हिजोको दिनमा सङ्गठन भङ्ग गरिएको थियो। भङ्ग गरिसकेपछि कसैले पनि भूमिका पाउनु भएन र हामीले म पनि 16 जना मध्ये 17 जना मध्ये 1 जना भएको भएर हामीले चाहिँ त्यसमा काम गर्न सकेनौँ। तर आजको दिनमा अब के हुन्छ भने हाम्रो सम्झौता पत्र अनुसार चाहिँ हामीले समायोजन गर्ने भनेका छौँ। प्रदेशको साथीहरूले प्रदेशमा अथवा त्योभन्दा माथिको केन्द्रमा अथवा उहाँको इच्छाअनुसार चाहिँ स्थानीय तहमा गएर काम गर्नुहुन्छ। साझाका साथीहरू, विवेकशीलका साथीहरूको जिम्मेवारी हेरफेर हुनसक्छ, तर कसैले पनि त्यो जिम्मेवार विहीन भएर बस्नु पर्दैन एकीकरण भइसकेपछि। किनभने काहीँ पनि कुनै पनि सङ्गठन भङ्ग हुँदैन, समायोजन हुन्छ भनेर त्यो क्रममा लेख्या हो। र यो भविष्य भने चाहिँ यो भोलिको दिनमा हुने कुरा भएर मैले भविष्यकालमा लेख्या हो। यो चाहिँ त्यो कन्फिडेन्ट नभएर लेख्या होइन। अनि इम्पोर्टेन्ट यहाँ जुन विवेकशीलले एउटा यसमा छ कि तपाईँको नेक्स्टमा छ होइन, साझाले आन्तरिक लोकतन्त्रको अभ्यास गरेको र विवेकशीलले चाहिँ तपाईँको अहिले चाहिँ कमिटी प्रणाली अभ्यास गरेको भन्नुभएको छ। त्यो चाहिँ नयाँ नीतिगत बदलाव अहिले आएको भएर अहिले चाहिँ मर्ज गर्नलाई यिनीहरूमा चेन्ज आयो भन्ने कुरा। तर विवेकशीलको 1.0 र 2.0 मा नभएको कुन कमिटी अहिले बनेको छ कि विगत 1 वर्षमा? अनि तपाईँले त्यो बेलामा प्र्याक्टिस नगरेको कुन चाहिँ कमिटी प्रणाली प्र्याक्टिस गर्नुभएको छ? अनि यो पनि अलिक बुझाइमा म पहिला अलिकति माथिकै कुरा तपाईँलाई भन्नुभएको थिएँ, मैले बिर्सेँ। एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो भने म अस्ति बिहान मैले विजय बाबु शिवाकोटी दाइलाई फोन गरेँ र विजयजीसँग कुराकानी गर्दाखेरि चाहिँ मैले के भनेँ भने विजयजी यो मलाई जीवन श्रेष्ठजीले फोन गरेर चाहिँ विवेकशीलले अथवा विवेकशील साझाले मिलेर यो चाहिँ प्लाज्मा ब्याङ्कको कन्सेप्टमा काम गर्न सकिन्छ भनेर सुझाव दिनुभयो। यो गरौँ न विजयजी भनेर भने। विजयजीले के भन्नुभयो भने यो लेखपछिको कुरा हो है। यो विजयजीले के भन्नुभयो होइन, यो त साझाले गरिरहेछ त अगाडिदेखि, उनीहरूले त वेबसाइटै बनाएर गरिरहेछ भनेर भन्नुभयो। मलाई राम्रो लाग्यो कि खुसी लाग्यो, किनभने उहाँले विवेकशील र साझा फुटिसकेपछि चाहिँ विवेकशीललाई बिट गर्न होस्, विवेकशीललाई देखाउन होस् अथवा बाहिर इम्प्रेसन बनाउन होस्, साझाले चाहिँ अभियानहरू गर्न थाल्यो। क्रिएटिभ अभियान, कहिले त्यो हुन्छ नि त्यो नाटकहरू गर्न थाल्यो, कहिले त्यो माछा ठुलो माछा समाउ भनेर माछा बोकेर हिँड्न थाल्यो। जुन विवेकशीलले 4-5 वर्ष अगाडि गर्थ्यो त्यो चाहिँ साझाले गर्न थाल्यो। त्यो देखेर खुसी लाग्यो भन्ने क्रममा चाहिँ उनीहरू अभियानमुखी बन्दैछन् अथवा अभियानमा त्यो अभियानको महत्त्व बुझ्दैछन्।
हामी चाहिँ मोड सङ्गठन हामीले अभियान पनि गरिरहेछौँ, तर हामी चाहिँ अलिक सङ्गठन बनाउनु पर्छ भनेर कमै बने पनि आत्तिन त आत्तिरहेछौँ नि त, छलफल त गरिरहेछौँ नि त, होइन र? अथवा यो हामीले बनाउन सकेन भनेर त्यो चिन्तित भए पनि त भइरहेछौँ नि त, भनेपछि हामीले एकअर्काले महत्त्व बुझ्यौँ भन्ने हो। अर्को महत्त्वपूर्ण कुरा, एकदम महत्त्वपूर्ण कुरा, भोलिको दिनमा पनि मेरो विवेकशील र साझाबाट टुटफुटबाट तैँले के सिकिस् मिलन भनेर कसैले सोध्छ भने विजयजी पोलिटिक्समा जसले जति नै खोके पनि नेतृत्व व्यवस्थापन गर्न नसक्ने हुने नेता फेल हुने रहेछ, सङ्गठन फेल हुने रहेछ। हिजोको दिनमा केही साथीहरूले म 2-3 जना सम्झिन्छु, म यो विभागमा बसेर काम गर्छु भनेर भन्नुभयो। हिजोको संयोजन समितिले, हिजोको केन्द्रीय समितिले उहाँलाई त्यो जिम्मेवारी दिएन, त्यही कारणले गर्दाखेरि मनमुटाव सुरु भयो, मैले देखेर आएको छु। केही साथीले म प्रदेशको नेतृत्व गर्छु भन्नुभयो, नेतृत्वले विश्वास दिलाउन सकेन, अथवा सबैले मैले यो गर्छु भन्दैमा पाउँछ भन्ने पनि छैन, तर तिमीले के कारणले पाएनौ अथवा उसलाई बुझाउन सकिएन र गर्दा ऊ चिडियो, भाँडियो, होइन? त्यहाँबाट मनमुटाव भयो, गुट बन्न थाले बिस्तारै बिस्तारै विवेकशील साझामा, तत्कालीन विवेकशील साझामा। नेतृत्व व्यवस्थापन त्यति बेला हामीले गर्न नसक्दाखेरि त्यो अवस्था आएको थियो। मैले मेरो त्यो विवेकशील साझा फुटाउने त्यो इमेल भन्नेमा पनि यो कुरा लेखेको थिएँ, पार्टी फुट्ने बित्तिकै लेखेको लेखमा पनि। यो चाहिँ मेरो सबैभन्दा ठुलो सिकाइ हो। आगामी दिनमा चाहिँ हामीले नेतृत्व व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्छ र जुन यो कमिटी यताको नि भङ्ग नगरिकन उता पनि भङ्ग नगरेर जुन एक तहको समायोजन गर्ने भनेको छ, त्यसले चाहिँ पहिलो चरणको नेतृत्व व्यवस्थापन गर्छ, तर त्यसपछि फेरि सदस्यहरूसँग निरन्तर इन्टरेक्सन गर्ने, छलफल गर्ने, बहस गर्ने, उचित जिम्मेवारी दिने, पार्टीको अहिले जुन यो सह अस्तित्व जितको र समानताको आधारमा एकीकरण हुँदैछ त्यसलाई मोड संस्थागत गर्ने त्यो काम गर्नुपर्छ भनेर मैले त्यहाँ लेखेको थिएँ। तपाईँले त्यो नीतिगत एकचोटि देखाउनुहोस् त विजयजी। नीतिगतमा तपाईँले आन्तरिक लोकतन्त्रको कुरा गर्नुभएको थियो। यसमा यस्तो छ, आन्तरिक लोकतन्त्रको कुरामा चाहिँ पहिला हामी हुँदाखेरि, हामी संयुक्त रूपमा हुँदाखेरि चाहिँ उहाँहरू बढी चाहिँ संयोजन समितिले अथवा केन्द्रीय कमिटीले भनेपछि हुन्छ भन्ने थियो, प्रेस रिलिज पनि प्रवक्ताले भने हुन्छ भन्ने थियो। तर अस्ति जुन हामीले एउटा संयुक्त प्रेस विज्ञप्ति निकाल्यौँ, त्यो प्रेस विज्ञप्ति निकाल्दा मैले रविन्द्रजीसँग कोअर्डिनेट गरेको थिएँ र रविन्द्रजीसँग कुराकानी गर्दा मैले 2 बजे पोस्ट गरौँ, यो संयुक्त रूपमा सँगै गर्ने भन्ने थियो। उहाँले पाउनुहोस् है मिलनजी, पहिला हामी सेन्ट्रल कमिटीमा पठाउँछौँ, त्यसपछि मात्र गरौँ भन्नुहुन्थ्यो क्या। यस्ता व्यावहारिक कुराहरू मैले त्यहाँ देखेँ। अहिले जुन सदस्यहरू थपिएको छ, ती थपिएको सदस्यहरू चाहिँ त्यो प्रदेशको सदस्यहरू बिच छलफल गरेर अब कसैले लिखित नाम पठाउँछ होला, पार्टी आफ्नो आफ्नो पार्टीको सिस्टम हुन्छ, उनीहरूले छलफल गरेर प्रदेशबाट नाम पठाएर त्यही नाम यो केन्द्रीय कमिटीले छानेको भन्दा पनि तलबाट आएको नामलाई चाहिँ केही सुझावसहित, सुझाव भयो भने त मलाई भित्रको धेरै थाहा छैन, तर तलबाट आएको नाम चाहिँ उनीहरूले छाने। इभन त्यो लुम्बिनीकै घटना पनि उहाँहरूले लुम्बिनीमा एउटा भेला गरेर विभिन्न निर्णय गर्नुभयो। यो चाहिँ प्रारम्भिक चरणको चाहिँ यो लोकतन्त्रको अभ्यास हो, सहभागितामूलक लोकतन्त्रको अभ्यास हो। म साझाको डिफेन्स गर्न आएको होइन, तर साझा 3 वर्ष 5 वर्ष पुगेको छैन है। अस्ति कुन चाहिँ तपाईँ एउटा भएको भिडियोमा साझा 5 वर्ष भयो भनिरहेको थियौँ, अलिकति फ्याक्टमा चाहिँ बोलौँ यार। साझा जन्मेको 3 वर्ष भयो होइन, विवेकशील साझा हो अझ त्यो, पछि नाम परिवर्तन भएको हो। विवेकशील साझा अथवा साझा पार्टी चाहिँ जन्मेको 3 वर्ष भयो र उनीहरूले अहिलेसम्म महाधिवेशन नगरे पनि मलाई याद के छ भने 2069 सालमा हामीले विवेकशील नेपाली अभियान सुरु गऱ्यौँ र त्यो अभियानको दौरानमा हामीले 2072 साल मङ्सिर 14 गते भनेपछि करिब 3.5 वर्षपछि अथवा 2.5 वर्षपछि भनौँ, दर्ताकै सेन्समा हेर्ने भने पनि हामीले 2 वर्षपछि महाधिवेशन गरेका थियौँ। उनीहरूको बिचमा टुटफुट भयो, हामी एकचोटि फुटेर गयौँ। त्यसपछि के यो हाम्रो मुमारामजी सुराजीले छोड्नुभयो। यो क्रममा चाहिँ उनीहरूले लुम्बिनी सम्मेलनलाई चाहिँ मैले एउटा सहभागितामूलक लोकतन्त्रको त्यहाँको निर्णयमा बहस होला छोडिदिउँ थियो, त्यसलाई चाहिँ मैले त्यसरी लिएको छु। र विवेकशीलभित्र चाहिँ त्यही भएर त्यो हुन्छ नि, विवेकशीलभित्र चाहिँ कमिटी प्रणाली भनेको चाहिँ हामी अहिले मोर सङ्घीय समितिले डिसिजन गर्छ अथवा प्रदेश समितिले गर्छ। अब तपाईँहरूको केसमा पनि भोलिको दिनमा हामीले यो प्रवास सम्मेलन भइसकेपछि प्रवास कमिटीले गर्छ भन्ने खालको जुन छलफलहरू गर्छौँ, त्यही भएर हामीले पनि कमिटीको महत्त्व चाहिँ अलिकति बुझेको हो कि भन्ने मलाई फिल हुन्छ। त्यही भएर हामीले अलिकति बढी कमिटीको महत्त्व बुझेको र उनीहरूले अलिकति बढी यो आन्तरिक लोकतन्त्रको बुझा भएर भोलिको दिनमा पार्टी सञ्चालनलाई चाहिँ आन्तरिक लोकतन्त्र सदस्यहरूको नि उत्तिकै भूमिका चाहिने रहेछ र कमिटीको वैधानिक कमिटीको नि उत्तिकै भूमिका चाहिने रहेछ। यो सन्तुलन चाहिँ एक तहको कायम भयो भन्ने लाग्छ र मैले यसलाई चाहिँ त्यही भएर यो चाहिँ एक लेभलको एचिभमेन्ट हो है, अथवा त्यो अपोजिट डिरेक्सन होइन कि टुवार्ड्स दि सेम डिरेक्सन चाहिँ हामी छौँ है, हामी कहीँ भेट्दैछौँ है यो क्रममा भन्ने चाहिँ मलाई लागेर मैले लेखेँ। विशेष साझामा बदलाव आयो आएन त्यो त मैले भन्न सक्दिनँ, तर विवेकशीलमा मैले देखेको चाहिँ जुन साझामा हुँदाखेरि प्रवासको कमिटीहरूले काम गर्थ्यो त्योभन्दा कैयौँ गुणा इफेक्टिभ र सहभागितामूलक चाहिँ हामी अहिले 3.0 विवेकशील भएपछि प्रवासको कमिटीले चाहिँ एटलिस्ट काम गरेर आएको मैले देखेको छु होइन। भनेपछि
हामीले र त्यो 1.0 मा पनि त्यस्तै एक्टिभली काम गरेर आएको थियो भन्ने सुनिन्छ। म त्यो बेलामा थिइनँ। भनिसकेपछि हामीले कमिटी प्र्याक्टिस त हामीले पहिले गरेर आएर रहेछौँ, बरु विवेकशील साझामा जाँदाखेरि चाहिँ हामी कमजोर भएको रहेछौँ। त्यो बेलामा चाहिँ केन्द्रीकृत व्यवस्था भएको भएर होला, कमिटीहरू त्यति एक्टिभ भएन। तर 3.0 आइसकेपछि हाम्रो महाधिवेशनपछि हामीले जति पनि कामहरू गऱ्यौँ, हामीले त कम्युनिटीहरू हाम्रो कम्युनिटी प्र्याक्टिस नै बढ्या हो। तर एउटै कुरा जुन हाम्रो निर्वाचन हुन सकेन, त्यसले गर्दा अझ हामी विक भएको हो जस्तो लाग्छ। त्यस कारण यो बदलाव भन्दा पनि यो त हामीसँग अलरेडी थियो जस्तो लाग्छ मलाई होइन। हामीले नयाँ कुरा हाले जस्तो त लागेन। त्यही भएर हामीसँग त यो अलरेडी थियो नि त। हामीले त्यो त्यो कुरामा चाहिँ तपाईँ कति सहमत गर्नुहुन्छ? यो कुरा खासै यसमा बदलाव भएको होइन विवेकशीलपट्टि चाहिँ। विजयजी म 2070 साल कार्तिक 6 गतेदेखि निरन्तर सङ्गठनमा छु। प्रवासमा मैले पनि काम गरेको छु। 1.0 2.0 मैले यो कमिटीहरू त थिएँ होइन, बन्ने क्रममा थिएँ, बन्दै थिएँ। अब अहिले त हामी 1.0 जति पनि छैन हेर्नुहोस्, कमिटीको आधारमा होइन, सङ्ख्याको हिसाबमा। तर अहिले मैले यो कमिटी प्रणाली भनेको चाहिँ अहिले हेर्नुहोस् न, हाम्रो सेन्ट्रल कमिटीले चाहिँ तपाईँको 20-22वटा त नियमावलीहरू लिएर आइसक्यो कि हामी अहिले मोड नियमावली अनुसार काम गरिरहेछौँ। विजयजी हाम्रो एउटा पहिलाको विवेकशील नेपाली दलको 1.0 को तपाईँ एउटा माइनोट पल्टाएर हेर्नुहोस् इलेक्टेड कमिटीको, म त हेर्दैछु त्यहाँ मैले एउटा त्यति बेलाको सेन्ट्रल कमिटी अथवा त्यति बेलाको स्टियरिङ कमिटी थियो जसमा कार्यपालिका प्रमुख, व्यवस्थापिका प्रमुख, न्यायपालिका प्रमुख र अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले एउटा इमेल लेखाइरहेको छु कि त्यो इमेलमा के लेखाइरहेको छु भने तपाईँहरू 4 जनले मात्र निर्णय गरिराख्नु भएको छ, यो चाहिँ सङ्घीय समितिको निर्णय चाहिँ तपाईँले गरिराख्नु भएको छ, यो चाहिँ एकदमै यो स्टियरिङ कमिटी केन्द्रित भयो, यसलाई हटाउनुपर्छ, सेन्ट्रल कमिटीमा डिसिसन हुनुपर्छ भनेर भनेको छु कि। र त्यहाँको निर्णयहरू मैले अहिले हेरिराख्दाखेरि चाहिँ हामी भर्सन 1.0 भन्दा 2.0 लोकतान्त्रिक हो, 2.0 भन्दा 3.0 मा लोकतान्त्रिक, तर अलिअलि त्यो ओभर लोकतान्त्रिक पनि हुँदैछौँ हामी कहिले कहिले होइन। त्यहाँ अलिकति सुधार्नु पर्ने पाटो पनि छ। तर खैर हामी यो लोकतान्त्रिक रूपमा चाहिँ डेभलप हुँदै आएका छौँ र हामीले जुन अहिले नियमावली पद्धति भनेका छौँ 1.0 मा हामीले त्यसको खासै ध्यान दिँदैनथ्यौँ विजयजी। त्यही भएर अहिले चाहिँ मोर कमिटीमा हामी त्यो विधि अनुसार काम गर्ने, कार्यविधि अनुसार काम गर्ने, नियमावलीहरू बनाउने, त्यसमा चाहिँ अलिक बढी हामी अभ्यस्त भएको भएर पनि मैले यो कमिटी प्रणाली भनेर भन्न खोजेँ हो। तपाईँको यो व्यवहारिक कारण भन्ने जुन 4 नम्बरको छ त्यसमा चाहिँ मैले खुलस्त बुझ्न चाहेको चाहिँ हाम्रो सूर्यराज आचार्य र मुवाराम नभुनुको चाहिँ उहाँहरूले छोडेर जाँदाखेरि चाहिँ यो एकीकरणलाई र यो बदलाव अझ राम्रो आएको हो भनेर भन्न खोज्नु भएको हो स्पष्ट रूपमा। त्यो वर्ड चाहिँ लेख्नु भएको छैन तपाईँले होइन। अब तर अनि म त हो भनेर सेन्समा सोध्नुहुन्छ चाहिँ भने त्यस्तो मैले आएको हो। होइन यो मेरो मुखबाट चाहिँ म भन्दिनँ, तर हो कि होइन भन्नुहुन्छ नि हो होइन, किनभने अब अर्को पार्टीको नेतालाई त्यस्तो भन्नु राम्रो हुँदैन होला होइन। प्रश्न सोध्नुहुन्छ भने म लाइभ नेसनल इन्टरभ्यू पनि हो भन्न सक्छु, किनभने त्यो हो नै होइन। 3-4जना व्यक्तिको कारणले गर्दाखेरि चाहिँ म फेरि यताउताको हाम्रा पनि समस्या थियो है। यो अहिले विवेकशीलको हेर्नुहोस्, विवेकशील र साझाको मैले आजको दिनमा यो एकीकरणको सन्दर्भमा भनेको होइन। विवेकशील र साझाको हेर्ने हो भने गल्ती कसको भनेर खोट लाउनुहुन्छ, व्यवहारिक गल्ती भने विवेकशील पक्षको बढी थियो। मैले यो पार्टी फुटिसकेपछि भोलिपल्ट अन्तर्वार्तामा पार्टी फोडेर हिँड्ने नेताले भोलिपल्ट अन्तर्वार्तामा गएर लेखाएको छ, 2-3 दिनपछि लेखमा लेखाएको छ। तर लास्ट मोमेन्टमा जुन इमेल आयो त्यसले चाहिँ नियतको प्रदर्शन गर्यो। त्यही भएर चाहिँ यो विवेकशील कम दोषी भन्ने होइन नि होइन, म उत्तिकै दोषी छु, 16जना मध्ये म पनि हुँ। तर हाम्रो चाहिँ व्यवहारिक कमी कमजोरी थियो र मैले चाहिँ बेनिफिट अफ डाउट चाहिँ या गर्दा गर्दै नजाने होला होइन भनेर अब आफूलाई बेनिफिट अफ डाउट दिनु स्वाभाविक पनि होला। त्यही भएर हो। त्यही भएर व्यक्तिमा समस्या थियो, हाम्रा व्यक्तिमा नि समस्या थियो, उताका व्यक्तिमा नि समस्या थिए। अब मैले यताबाट भन्दाखेरि त तपाईँलाई जसको नाम लिनुभयो, अझै त्यसमा 1-2जनाको जोडेर उता पक्षका साथीहरूको इगोको कारणले, केही व्यक्तिको इगो क्लासको कारणले चाहिँ पार्टी त्यो दुर्घटनामा पुगेकै हो। मैले त्यति बेला लेखमा नै लेखाएको थिएँ, व्यक्ति भर्सेस सङ्गठन, के व्यक्तिको कारणले गर्दाखेरि सङ्गठन विक भएकै हो। र अब यो विवेकशील र साझासँग जुन एकीकरण हुने भन्ने तपाईँहरूको एउटा ग्रान्ड डिजाइन छ होइन, त्यो ग्रान्ड डिजाइनमा चाहिँ सूर्यराज आचार्य र मुमाराम खनालले चाहिँ मिलन पाण्डेको नेतृत्व स्वीकार गर्न नसक्या। त्यही अवस्थामा नै उहाँहरू चाहिँ अहिले अब यो एकीकृत पार्टीमा बस्न नसकेर पहिले छोडेर जानुभएको भन्ने सुनिन्छ होइन। अब यो सत्य नै हो जस्तो लागिरहेछ मलाई। तपाईँ यसलाई इन्कार पनि गर्न सक्नुहुन्छ। किनभने भन्दाखेरि उहाँले चाहिँ विवेकशीलको अहिलेको नेतृत्वभन्दा युवा सङ्घको नेतृत्व चाहिँ असाध्यै राम्रो छ र अहिले विवेकशीलको नेतृत्व चाहिँ मन्त्री बनाउनलाई चाहिँ म राजनीति गर्दिनँ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो निक्लिन साथ। अब त्यहाँबाट हामीले यो बुझिरहेको थियौँ कि ए भनेपछि हाम्रो नेतृत्वलाई चाहिँ उहाँहरूले एक्सेप्ट नगर्ने एकीकरणपछि
त्यही भएर उहाँहरू जानुभएको हो। यही कुरालाई चाहिँ तपाईँले चाहिँ घुमाएर व्यवहारिक कारण भनेर लेख्नु भएको हो भन्ने चाहिँ मैले बुझा भएर स्पष्ट रूपमा तपाईँकै मुखबाट सुन्न खोजेको। तपाईँले ठ्याक्कै ऋषि धमालाकै स्टाइलमा सोध्नुभयो यो प्रश्न चाहिँ होइन। किनभने धन्यवाद। विजयजी भन्न खोजेको चाहिँ होइन है। ग्रान्ड डिजाइन भन्दिनँ म, हेर्नुहोस् त्यही ग्रान्ड डिजाइन होइन। यो विवेकशील नेपाली दलको विधानले विधानको धारा कति 150 हो कि म कन्फ्युज भएँ। धाराले दिएको अनुसार वार्ता समिति बन्यो। वार्ता समितिले पुरै देशमा पार्टीभित्र मात्र होइन देशभरिको ट्रान्सपेरेन्ट हिसाबमा छलफल गर्यो। एउटा रिपोर्ट लिएर आयो। रिपोर्ट लिएर आएर पहिला सङ्घीय समितिलाई बुझायो। सङ्घीय समितिले छलफल गर्यो। सदस्यहरूसँग बारम्बार के यो वार्ता समितिले छलफल गर्यो। लिएर आइसकेपछि यसमा त तपाईँको नि त ओनरसिप छ नि। तपाईँले पनि त एउटा लेखेर पठाउनु भएको थियो नि यो हुनुपर्छ एकीकरणमा भनेर। होला तपाईँको कति कुरा पढ्यो होला, कति कुरा पढेन होला। त्यही भएर त्यो ग्रान्ड डिजाइनमा विजय गौतम पनि सामेल छन्। हामी सबैको ग्रान्ड डिजाइन हो यो मैले त्यो भन्न चाहेँ। यो फेरि कस्तो भने अलिकति यो मिलन पाण्डेको स्वार्थले भएको छैन कि यो विषय अन्तर भए होस्। तर एउटा कुरा के बुझ्न जरुरी छ भने मिलन पाण्डेको यहाँ म सुन्छु मिलन पाण्डेको स्वार्थ भन्छन्, के व्यक्तिको स्वार्थ भन्छन्। यो चाहिँ एड होमिनेम पनि भन्छ जब विचारलाई च्यालेन्ज गर्न सकिन्न व्यक्तिमा झर्ने। अर्को चाहिँ हाम्रो चाहिँ यो ग्रान्ड डिजाइन र व्यक्तिलाई आरोप लगाउने चाहिँ अब कहिले अब अरू पार्टीले भन्दा आफू पनि लाइन्छ। त्यही भएर धेरै त्यो इथिकल मोरल पावर त मसँग पनि छैन नभन् भन्ने होइन। तर यो चाहिँ गलत प्रवृत्ति हो। मैले पनि सुधार्नु पर्ने, हामी सबैले सुधार्नु पर्ने। यसमा मिलन पाण्डेको कुनै स्वार्थ छैन। हेर्नुहोस् मिलन पाण्डेको स्वार्थ भने के पदको स्वार्थ हो भने आजको दिनमा अध्यक्ष छु, अझै 3 वर्ष कार्यकाल बाँकी नै छ होइन। भनेपछि म अध्यक्ष हुनलाई त एकीकरण गरिरहेको छैन होला। अर्को कुरा भने अब यो विदेशी हले चाहिँ मिलाइदिएको छैनन् होला पक्कै। इन्डिया चाइनाले त छैन होला यो एकीकरणमा हात होइन। फुटाइदिएको त विदेशीले भन्ने छ नि तपाईँको प्रतिवेदनमा। बाह्य हस्तक्षेप होइन कस्तो विदेशी म भन्छु नि विजयजी, तपाईँ नार्दिनुहोस् न। त्यसपछि विजयजी यसमा मिलन पाण्डेको बारेमा कुरा गर्दैछु म। मिलन पाण्डेलाई पदको लोभ होइन। भोलिको दिनमा सांसद खाउँला भन्ने पनि खासै छैन है। मेरो यो एकदम स्पष्ट ठेट भाषामा भन्नुपर्दा म क्षेत्र नम्बर 9 मा उठ्ने हो। क्षेत्र नम्बर 9 भने अब यस्तो भूगोल हो, काठमाडौँको सबैभन्दा च्यालेन्जिङ भूगोल हो। म नेक्स्ट टाइम उठ्छु अझै राम्रो गर्छु। पहिला मैले 5000 भोट ल्याएको त्योभन्दा राम्रो लिएर आउँछु। तर विजय उम्मेदवार नेकपाको जुन अहिले मन्त्री हुनुहुन्छ उहाँले 22000 भोट ल्यायो। मैले उहाँलाई बिट गर्ने चान्स आजको अवस्थामा कम नै छ। त्यही भएर सांसद बनाउनलाई एकीकृत पार्टी भएर भन्ने पनि होइन। अर्को कुरा चाहिँ मिलन पाण्डे थाक्यो, मिलन पाण्डे भाग्न लाग्यो भनेर कसैले भन्छ भने यार मिलन पाण्डे कहाँ भाग्छ, लेखेर राख्नुहोस्। कोरोना लागेन भने के तलमाथि भएन भने 10 वर्ष वैकल्पिक राजनीतिमा हुन्छ कि मिलन पाण्डे होइन। त्यही भएर यो चाहिँ मिलन पाण्डेको स्वार्थ छ भने पार्टीलाई वैकल्पिक राजनीतिलाई सफल बनाऊ भन्ने नै छ। हेर्नुहोस् बनाउने हो। यो साझा त बिचरा बच्चा हो क्या, 3-4 वर्ष अगाडि आएको छ। जुन 8 वर्षदेखि विवेकशील नेपालले गरेका छ यो वैकल्पिक राजनीतिको यात्रामा छ। मिलन पाण्डेको लागि विवेकशील नेपाली भन्दा विवेकशील नेपाली दलको उद्देश्य इम्पोर्टेन्ट छ, त्यसको लागि हो। र जुन त्यो अहिले तपाईँले सूर्यजीहरूको प्रसङ्ग उठाउनु भयो त्यो चाहिँ अब हुनसक्छ व्यक्तिगत तौरमा। अब त्यहाँ इन्टरभ्यू पनि तपाईँले इङ्गित गर्नुभयो, मैले पर्सनली कुराकानी गरेको छैन। कति साथीहरूलाई कसैको लिडरसिपमा काम गर्न असहज हुन्छ। हाम्रै पार्टीमा पनि अब त्यस्तो हुन सक्ला, भोलिको दिनमा बन्ने पार्टीमा पनि हुन सक्ला र सूर्यजी अथवा अरू साथीहरूलाई पनि हुन सक्ला त्यो चाहिँ। तर अब व्यवहारिक पक्षमा यसलाई रोकौँ होइन, किनभने यो लामै हुन्छ होला फेरि। अब हामीसँग तेस्रो छ, त्यसलाई छोटो मिठो। यसमा विवेकशील र साझा किन मिल्ने, विवेकशील र साझा केका लागि भनेर मिल्ने भनेर तपाईँले लेख्नु भएको छ होइन। अब यसमा चाहिँ मैले पढेको चाहिँ तपाईँले त्यहाँ देवेन्द्रराज पाण्डेको स्टोरीलाई इङ्गित गर्नु भएको छ। नयाँ शक्ति भन्ने 35 सालतिर बन्न खोजेको होइन। त्यो चाहिँ किन सफल भएन भन्दाखेरि चाहिँ त्यसमा इम्पोर्टेन्ट मैले अब बुझ्दाखेरि चाहिँ एउटा आर्थिक पक्ष रहेछ कि त्यो चाहिँ हरितन्नम भन्ने शब्द नै छ त्यहाँ। त्यसको र अहिले हाम्रो पार्टीको पनि अलिअलि रिलेटेबल नै हुन्छ होला कुरा होइन। अब उनीहरूले त्यही बेलामा चाहिँ एउटा वैकल्पिक शक्ति बनाउन नसक्नुको प्रमुख कारण चाहिँ आर्थिक र त्यहाँ हुने नेता नपाएर भन्ने जस्तो देखिन्छ होइन। अहिले त्यही कुरा हामीलाई पनि मिल्छ र हामी त्यस्तो नबनाऊ भन्ने नै तपाईँको आशय हो होइन। त्यो कुरा बुझिसक्दाखेरि पनि हामीले आर्थिक प्रोग्राम अर्थ कलेक्सनमा चाहिँ खासै काम गर्न नसकेको अवस्था अहिले र भोलि एकीकरण भइसकेपछि त्यो कसरी चाहिँ बदलाव हुन्छ कि। किनभने विवेकशील साझा हुँदाखेरि हामीले बरु त्यो मुठी योगदान भन्ने त्यो अभियानहरू सुरु गरेका थियौँ होइन। 50,000 रुपियाँ वर्षको सङ्कलन गर्ने मान्छेहरूको लिस्ट बनाएर एउटा एक किसिमको अभियान थियो। अब त्यो कहाँ पुग्यो थाहा छैन अहिले होइन। तर हामी विवेकशील नेपाली दल बनिसकेपछि
त्यस्तो कुनै पनि अभियानहरू आएन, जबकि अर्थ यति इम्पोर्टेन्ट हुन्छ भन्ने तपाईँले यस्तो मजाले बुझ्नु भएको छ होइन। यो कुरा चाहिँ अहिले किन छुट्यो र भोलि कि छुट्दैन भन्ने तपाईँले कसरी विश्वास लिइराख्नु भएको छ? विजयजी मेरो यो एउटा एडमिट चाहिँ के गर्छु भने पार्टीको लागि मेजर कुरा भने अर्थ हो। म बच्चादेखि नै म यो साइन्सको स्टुडेन्ट भए भएर, साइन्समा रुचि राख्ने भए भएर, प्लस मेरो साइन्सै ब्याकग्राउन्ड इन्जिनियरिङ ब्याकग्राउन्ड भए भएर मेरो सबैभन्दा कमजोर पाटो भनेको चाहिँ यो अर्थ जस्तो लाग्छ। मेरो ज्ञान एकदमै कम छ। मलाई नेपालमा अब बेसिक धेरै नीतिहरू मैले पढेँ, तर मलाई अब नेक्स्ट एउटा पढ्न बाँकी भने अर्थनीति हो। तर मेरो अर्थको बारेमा मेरो एकदमै कम छ र मैले यो देवेन्द्रराज पाण्डेको लेख राख्दाखेरि चाहिँ अब अर्थको कारणले चाहिँ थिएन, मैले अरू एङ्गल हेरेको थिएँ होला। तपाईँले भनेपछि त्यो पनि एउटा कारण चाहिँ हो, तर मेरो कमजोरी हो है। म एडमिट गरिरहेको छु, मैले अर्थको एङ्गलबाट धेरै सोध्दिनँ र मलाई के थाहा छ भने सबै कुरा अध्यक्ष मिलन पाण्डेले नै गर्नुपर्छ भन्ने छैन होइन। हामीसँग तपाईँसँग टिम छ नि त, हाम्रो लेखा एकाउन्ट हेर्ने साथी हुनुहुन्छ होइन, उहाँले तपाईँलाई कस्तो सपोर्ट गरिरहनु भएको छ? किनभने उहाँको पनि त यति पैसा कलेक्ट गर्छु, फन्ड रेज गर्छु भन्ने खालके कमिटमेन्टबाट जितेरै आउनु भएको हो होइन। इट्स अ टिम वर्क नि त, सबै कुरा मिलन पाण्डेले जान्नुपर्छ भन्ने त कसैले पनि एक्सपेक्ट गरेकै छैन। अनि मेरो त ज्ञान पनि छैन। मेरो अर्थ र कृषिमा थिएन। कृषिमा चाहिँ अस्ति 1 महिना मजाले पढेँ। त्यो अलिअलि बेसिकसम्म चाहिँ नेपालमा के प्रब्लम भन्नेसम्म चाहिँ जानेँ। मेरो अब अर्थमा अलिकति समस्या छ। म अर्थमा अलिकति यो 2-3 किताब किनेर ल्याएको छु, म पढ्छु। मेरो यो वर्षभरिमा म अलिकति बेसिक ज्ञान चाहिँ राख्छु। त्यही भएर मेरो यो लेख्दाखेरि यो थिएन। तर मेरो एउटा चाहिँ के थियो भने विवेकशील अब यो मैले अस्ति एउटा लेखमा पनि लेखेको थिएँ। त्यो अमेरिकामा त्यो 1910 तिर होला, त्यो दाँत माझ्ने जुन एउटा एड थियो, त्यो मान्छेले दाँत माझेर फाइदा हुन्छ भन्दै पनि मान्छे दाँतै माझ्दैन थियो कि। अनि त्यसपछि मान्छेलाई के भन्यो भने तिमीले दाँत माझ्न थालेपछि तिम्रो त्यो दाँतको त्यो जुन आउटर लेयर हुन्छ दाँत नमाज्दाखेरि त्यो चाहिँ जान्छ र त्यो गएपछि तिमी राम्रो देखिन्छौ भनेर भन्यो। र अर्को कुरा चाहिँ के भन्यो भने त्यो एउटा मार्केटिङ स्ट्राटेजिस्टले भन्यो। र अर्को कुरा चाहिँ त्यो दाँत मान्ने बित्तिकै चाहिँ त्यो मुखमा एउटा रम हुने त्यो एउटा केमिकल जस्तो मन्जनमा हालिदियो। अनि मान्छेले आज दाँत माझ्यो, त्यो केमिकलले गर्दा केही पाइराख्यो कि उसले। अनि फेरि भोलि पनि दाँत माझ्यो, त्यो एउटा इसेन्सले गर्दाखेरि चाहिँ उसले रेगुलर दाँत माझ्न त्यो थाल्यो भन्ने एउटा थियो। मैले त्यसलाई समातेर के भनेको थिएँ भने यदि विवेकशील नेपाली दल कन्टिन्युअसली प्रोग्रेस गर्दैन भने विजयजी हाम्रा नेताहरू पनि यो पार्टीमा हुँदैनन्, हाम्रा सदस्यहरू पनि यो पार्टीमा हुँदैनन्। त्यही भएर विवेकशील नेपाली दल कन्टिन्युअसली प्रोग्रेस गर्न जरुरी छ। त्यो देवेन्द्रराज पाण्डेवाला पार्टीमा चाहिँ कन्टिन्युअसली प्रोग्रेस हुन सकेन। त्यही भएर त्यो सेलायो। हामी पनि मलाई लाग्ने भने चाहिँ केही वर्षदेखि चाहिँ यत्तिकै के एउटा सर्कुलर मोडलमा मात्र हामी घुमिरहेछौँ। स्पाइरल हामी जान सकेनौँ, माथि बढ्न सकेनौँ। त्यो हुन सकेन भने चाहिँ हामी चिप्लिन सक्छौँ। हामी पनि भोलिको दिनमा आज पहिलो सेन्ट्रल कमिटीका साथीहरू दोस्रो सेन्ट्रल कमिटीमा हुनुहुन्न, दोस्रो सेन्ट्रल कमिटीका साथीहरू तेस्रो सेन्ट्रल कमिटीमा हुनुहुन्न। हामी 16 जनाले पार्टी फुटाएर आयौँ। तर आज जनकपुर सम्मेलनबाट जम्मा 2 जना म र ऐताजी मात्र त्यो 16 जनाबाट किन आयौँ? हामीले पार्टी बनाउनलाई पार्टी फुटाएको होइन। हामी पार्टी फुटेपछि 16 जना एकचोटि पनि बसेका छैनौँ के विजयजी। भनेपछि हामीले पार्टी किन फुटायो भनेर त आज आफूले आफूलाई क्वेसन सोध्ने बेला त आयो नि त होइन। खैर मैले त्यही भएर मैले यी कुराहरू इङ्गित गरेका थिएँ। त्यही भएर हामी कन्टिन्युसली अगाडि बढ्नुपर्छ, पार्टी प्रोग्रेस हुनुपर्छ। आम नागरिक र अझै आम नागरिक भन्दा पनि सदस्यहरूले चाहिँ पार्टीमा केही कुरा पाइराख्नुपर्छ है, कि उनीहरू केही कुरामा इन्गेज भइराख्नुपर्छ र उनीहरूले चाहिँ प्रोग्रेस भइरहेको फिल गराउन सकेन भने जुनसुकै सङ्गठन पनि डुब्छ। विवेकशील नेपाली दल पनि चलाउन सक्छ भन्ने थियो। विवेकशील नेपाली दलको एक्जिस्टेन्स मात्र इम्पोर्टेन्ट होइन। म फेरि दोहोऱ्याउँछु, विवेकशील नेपाली दल त अब तपाईँ हामी 2-4 जना रहेसम्म रहन्छ के, तर हामीले लिएको उद्देश्य त पुरा गर्नु पर्यो नि त भन्ने हिसाबबाट मैले त्यो भनेको थिएँ। र मलाई अझै लाग्ने भने विवेकशील नेपाली दलले एक्टिभिजमबाट सुरु गर्यो होइन। त्यसपछि हामी अकाउन्टेबिलिटी माग्नतिर अलिकति बढी लाग्यौँ, ट्रान्सपेरेन्सी भन्यौँ। र अबको नेक्स्ट फेज भने चाहिँ विजयजी मैले बारम्बार मेरो डकुमेन्टमा पनि लेखेको छु, नेक्स्ट फेज भने डेलिभरीको फेज हो। अब विद्या सुन्दरले काम गरेन भनेर माइती घरमा उभिने फेज सिद्धियो होइन। त्यो चरण हामीले पार गरिसक्यौँ। महानगरको अफिस अगाडि बाहिर विद्या सुन्दर चाहिँ सर्र लाएर गाडीमा जाने, मिलन पाण्डे र रञ्जन दर्शना चाहिँ प्लेका लिएर उभिने र मिडियाहरू चाहिँ क्या खतरा काम गर्यो भनेर विजय गौतमले अमेरिकामा बसेर सेयर गर्ने दिन गए। अब विद्या सुन्दरलाई च्यालेन्ज गर्ने दिन आयो। विद्या सुन्दरलाई च्यालेन्ज गरेर उसलाई रिप्लेस गरेर डिस्प्लेस गरेर काठमाडौँ महानगरपालिकाभित्र छिरेर 5 वर्षमा काठमाडौँ महानगरपालिकाको आजको अनुसार बजेट छ भने 1 खर्ब बजेट छ। त्यो 1 खर्ब बजेट मोबिलाइज गरेर काठमाडौँको धुलो हटाउने, काठमाडौँमा हरियाली फिर्ता लिएर आउने, सम्पदा जोगाउने र त्यो काम गरेर चाहिँ हामीले ताली पाउनु पर्यो कि हामी के तालीमा चाहिँ बिर्स्यौँ भने माइती घरमा उभिने,
त्यसपछि फोटो खिच्ने, फेसबुकमा राख्ने र त्यहाँबाट आउने तालीमा भुलिरहेका छौँ। होइन, नेक्स्ट लेभलको ताली हामीलाई आवश्यक छ, तर यसको मतलब फेरि माइती घरमा छोड्ने भने होइन। त्यो स्टेप 1 हो। स्टेप 1 पनि गर्ने र हामी स्टेप 3 मा पनि जानुपर्छ भन्ने लाग्छ विजयजी। त्यही त तपाईँले यहाँ चाहिँ विवेकशील साझा किन मिल्ने होइन, विवेकशीलता कसरी फैलिन्छ अनि कसरी पार्टी बनाउने भन्ने विवेकशीलको समर्थक को भन्ने मजाले एनालाइसिस गर्नुभएको छ। यो तपाईँको एनालाइसिस भयो। अब बन्ने पार्टीको एउटा पिलर तपाईँ हुनुहुन्छ, संयोजक होइन। यो विचारमा रविन्द्र मिश्रजी कतिको एग्री गर्नुहुन्छ? यो लेख त तपाईँले उहाँसँग सल्लाह गरेर लेख्नु भएको हो? होइन होइन, मैले सल्लाह गरेर लेखेँ होइन। अब अहिलेसम्म त सल्लाह गर्नु पर्दैन होइन। भने मतलब यो किनभने यो पार्टीको यो होइन सदस्यबाट भन्न खोजेको, यो त तपाईँको एकतर्फी भिजन भयो नि त। भोलि त एउटा पार्टी बन्छ, त्यसले त एउटा युनाइटेड भिजन चाहिन्छ होइन पार्टी बन्ने भन्नेमा। तपाईँहरू दुईटा लिडरसिप मिलेर होइन हामीले पार्टी यस्तो बनाउँछौँ भन्ने केही डिस्कसन गर्नुभएको छ, जुन अग्रिमेन्ट जस्तो भएको छ? यसमा यो डकुमेन्टले त्यसलाई कतिको रिफ्लेक्ट गर्छ भन्न सोध्न खोजेका कुरा थियो। सम्म त मैले रविन्द्रजीसँग धेरै कुराकानी गरेको छैन। यो विगत 6 महिनामा 3-4 चोटि कुराकानी गरेको छु। त्यसपछि 2-3 चोटि 3 चोटि 4 चोटि भेटेको छु। हामी ग्रुपमा बसेर मजाले गफ गरेका छौँ। इन्डिभिजुअली फोनमा धेरै चोटि कुराकानी भएको छ र उहाँसँग कुराकानी गर्दाखेरि सम्भवतः अहिले मैले यहाँ जे लेखेको छु त्यो कुरामा नमान्नुपर्ने कुरा छैन जस्तो लाग्छ। यही कुरा हामी सबैले रियलाइज गरेर यो एकीकरणमा हामी अगाडि बढेका छौँ भन्ने लाग्छ। र सम्भवतः भोलिको दिनमा मैले यो रविन्द्र मिश्रजीलाई मात्र होइन, भोलि विवेकशील नेपाली दलमै पनि हामी त 35 जना केन्द्रीय समिति छौँ नि त। 2 जना साथीहरू राजीनामा दिएको हटाउने भने पनि 33 जना छौँ। 33 जना साथीलाई पनि त यो भिजनमा कन्भिन्स गराउनु पर्यो। अब इभन निर्देशजीसँग पनि मैले छलफल गरेको छैन कि, अध्यक्षजीसँग पनि छलफल गरेको छैन, उपाध्यक्ष महासचिवसँग पनि छलफल गर्नु पर्यो। भनेपछि यो भिजनलाई चाहिँ त्यो वाइडर ओनरसिपमा चाहिँ ल्याउन बाँकी नै छ। यही मात्र हुनुपर्छ भन्ने पनि छैन। यसमा छलफल होला, तर यो चाहिँ मेरो प्रारम्भिक प्रस्ताव हो। मैले यो चाहिँ विवेकशील नेपाली दलको लागि नै लेख्या हो, तर यसमा पछि मोडिफाई गरेर विवेकशील साझाको लागि पनि यस्तै हुन सक्छ भनेर एउटा प्रस्ताव मात्र राख्या हो विजयजी। मोरलेस यसकै सेरोफेरोमा मैले सङ्गठनको नाडी छामेरै लेख्या हो, हाम्रो लिमिटेसन र हाम्रो स्ट्रेन्थलाई नापेरै लेख्या हो। तर यसकै सेरोफेरोमा यही हुन्छ भन्ने छैन, तर यसकै सेरोफेरोमा विवेकशील नेपाली वा विवेकशील साझाको चाहिँ अबको रोडम्याप बन्छ। मैले किन सोधेको भने यदि सल्लाह गरेर लेखेको भए बरु अझ राम्रो भयो होइन। किनभने ल म यो कुरा तपाईँको कुरामा 100% अग्री गर्छु र त्यो अनुसार चाहिँ मैले तपाईँलाई भोट हालेँ भने होइन, भोलि जाँदाखेरि त यो चेन्ज भइदिन्छ अर्को नेतासँग। त्यही भएर फेरि म जिल्लो पर्छु, यसलाई विश्वास कतिको गरौँ भनेर हो कि खास चाहिँ। त्यही भएर तपाईँले अलरेडी होमवर्क गरिसक्नु भएको छ भने चाहिँ अझ विश्वास गर्ने कुरा भयो नि त। होइन, होमवर्क भने मैले अहिले भने अब हामी केहीचोटि कुराकानी गरेका छौँ र मोडलेस पार्टीलाई कसरी एकीकृत पार्टीलाई कसरी ड्राइभ गर्नु पर्ला अथवा कसरी हाम्रो च्यालेन्जेस होला। हामीले त यो अस्ति केही विवेकशीलकै साथीहरूसँग इभन रविन्द्रजीसँग नै अस्ति एकचोटि फोनमा कुराकानी हुँदा यो पोस्टमार्टम भन्छ नि हामी, मरेपछिको शल्यक्रिया होइन। भोलि पार्टीमा आउने दुर्घटनाको, पार्टीमा आउने च्यालेन्जेसहरूको चाहिँ हामीले प्रिमार्टम बनाएर मैले आज तयार गरेँ। त्यो पनि म अब हाम्रो पार्टीका साथीहरूलाई प्लस आवश्यक पऱ्यो भने रविन्द्रजीहरूलाई पनि सेयर गर्छु। पार्टीको च्यालेन्जेसहरू यो त सम्भवतः मत सङ्ग्रहपछि गर्छु होला। तर खैर भोलिको दिनमा पार्टीमा आउने च्यालेन्जेसहरू, हामी सेन्ट्रल कमिटीका साथीहरूको च्यालेन्जेस, संयोजकहरूका च्यालेन्जेस, संयोजन समितिका च्यालेन्जेसहरू चाहिँ आजको दिनमा जस्तै हामीले एउटा डर के छ, 6 महिनामा महाधिवेशन हुँदैन, भयो भने कान काट्छु भनेको छ हाम्रा साथीहरूले। अब कान त काट्नु पर्यो साथीहरूको, भनेपछि 6 महिनामा त महाधिवेशन गराउनु पर्यो विजयजी होइन, रमाइलो। अनि 6 महिनामा महाधिवेशन गराउन चाहिँ 6 महिनामा महाधिवेशन नहुँदा चाहिँ के कुराले रोक्ला भनेर हामीले प्रिमार्टम गऱ्यौँ। त्यो गर्दाखेरि यी कारण च्यालेन्जेस हुन सक्छन् भने हामीले पहिले सेन्ट्रल कमिटी मिटिङबाट त्यसलाई दूर गर्न सक्छौँ। त्यसपछि अर्को एउटा छ, रविन्द्र मिश्रको 1 म्यान सो बन्न सक्छ विवेकशील साझा भन्ने जुन च्यालेन्ज छ, त्यो नबन्नको लागि हामीले के एक्ट गर्ने, रविन्द्रजीले के एक्ट गर्ने, यस्ता बारेमा चाहिँ हामीले केही छलफलहरू चलाएका छौँ। हाम्रो मात्र होइन, हाम्रो हिजोको कमजोरीहरूलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने, साझाले त्यसलाई कसरी एक्सेप्ट गर्ने भन्ने कुराहरू पनि सोचिरहेका छौँ। त्यही भएर पहिलाभन्दा परिपक्व तरिकाबाट, पहिलाभन्दा नीतिगत, संरचनागत, व्यावहारिक रूपबाट परिपक्व भएर चाहिँ यो एकीकरणको डिरेक्सनमा जाँदैछ विजयजी। त्यही तपाईँले यो विवेकशीलको एकीकरणलाई जस्टिफाई गरिरहँदा होइन, तपाईँले यो भिजन पनि प्रस्तुत गरिरहँदा हाम्रै केन्द्रीय साथीहरू 13 जना साथीहरूले चाहिँ एउटा दस्तावेज सार्वजनिक गर्नुभएको थियो। मैले आफैले पनि उहाँहरूसँग बसेर एउटा कार्यक्रम सञ्चालन गर्नु पाएको थिएँ होइन। यसले सारांशमा चाहिँ के भन्छ भन्दाखेरि होइन,
अब यसमा हामीले छुट्टै छलफल गरिसकेका भएर साथीहरूलाई एकचोटि त्यो हेर्नलाई आग्रह गर्छु र यहाँ लिङ्क पनि छ होइन पढ्नको लागि। यसले सारांशमा के भन्छ भन्दा पहिला हामी चाहिँ निश्चित केही कामहरू गरौँ, जस्तो साझाले आफ्नो कामहरू गरोस्, विवेकशीले आफ्ना कामहरू गरोस्, अनि ती कामहरू सकिसकेपछि एउटा समय आउँछ जुन समयमा चाहिँ सायद हामीहरू एकीकरण गर्नको लागि चाहिँ राइट टाइम हुन्छ भन्ने कुरा छ होइन। अनि यो दस्तावेजमा चाहिँ साथीहरूले साझाले के काम गर्नुपर्छ, विवेकशीले के कस्ता कामहरू गर्नुपर्छ, जस्तै हाम्रो निर्वाचन सघाउने, हाम्रो केन्द्रीय समितिको पूर्णता हुने, हाम्रो पदाधिकारी समितिको पूर्णता हुने होइन, यस्तै कुराहरू गरेर अझ निर्वाचन पनि सकिसकेपछि स्थानीय र जुन हाम्रो सङ्घीय निर्वाचन पनि सकिसकेपछि चाहिँ सायद त्यो चाहिँ सही समय हो भन्ने खालको विचार व्यक्त गर्नुभएको छ। यो विचारसँग तपाईँ किन असहमत हुनुहुन्छ होइन, अनि किन चाहिँ अहिले चाहिँ राइट टाइम हो त यो साझासँग एकीकरण गर्ने, यसमा तपाईँले के भन्न चाहनुहुन्छ? यसमा त सर्वप्रथम त यसरी विचार राख्नु हुने साथीलाई मैले पर्सनली अथवा केही साथीलाई फोन गरेर पनि भनेको छु। म यो लाइभ मार्फत पनि धन्यवाद दिन चाहन्छु। हामीले विचारमा छलफल गरिरहेछौँ। मलाई सबभन्दा राम्रो लाग्ने पार्ट चाहिँ यही नै हो। हामीले व्यक्तिलाई आक्रमण गर्ने अथवा गाली गर्ने भन्दा नि यसरी आफ्नो विचार राख्दा त कति राम्रो लोकतन्त्रको अभ्यास। हेर्नुहोस् न, यो उहाँले विचार राख्नुभयो, अब यसमा सहमत हुने साथीहरूले क्वेसन गर्नुहुन्छ अथवा अर्को विचार आयो, अर्को विचारमा सहमत हुने साथीहरूले एक्सेप्ट गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ र आफू अनुसारको मत दिनुहुन्छ होइन। मलाई विजयजी कतिजना साथीहरूले यो लाइभ चौतारीकै लाइभ प्रोग्राममा आएर मिलनजी किन ढिलो एकीकरण गरेको, देशमा यत्रो नेकपाले बर्बाद गरिसक्यो, काङ्ग्रेसले बर्बाद गरिसक्यो, एकीकरण किन ढिलो भएको छ भनेर गाली गर्नुहुन्छ। फोन आउँछ दिनमा 10 कल होइन। हिजोको दिनमा प्रदीप ढकालदेखि लिएर विभिन्न पुराना साथीहरू जो एकीकरण पछि साथीहरू जुन सुस्ताउनु भएको थियो, पार्टीमा हुनुहुन्न अथवा सेमी एक्टिभ हुनुहुन्छ, प्यासिभ हुनुहुन्छ, उहाँ साथीहरूले फोन गरेर मिलनजी छिटोभन्दा छिटो एकीकरण गर्नुहोस् न, हामी एक्टिभ हुनलाई तयार छौँ भनेर भन्नुहुन्छ। भनेपछि यो टाइमिङ कहिले गर्ने भन्दाखेरि चाहिँ कसैले चाँडो भयो भनिराख्नु भएको छ, साथीहरूले अलिक साथीहरूले अलिक चाँडो भयो भनिराख्नु भएको छ, कतिले ढिला भइसक्यो, टाइम गइसक्यो पनि भनिराख्नु भएको छ। र पार्टीमा 35 जना छ भने तपाईँको छुट्टै विचार हुन्छ, टाइमिङको केसमा मेरो छुट्टै विचार हुन्छ, त्यसलाई म अस्वाभाविक भन्दिनँ। र यो मतसहित हामी मत सङ्ग्रहमा जानु भने त झन् राम्रो। तर हामीले एउटा कुरा के बिर्स्यौँ भने हामीले हाम्रो पार्टीको उद्देश्य के भन्ने चाहिँ हामी अल्मल्यौँ कि जस्तो लाग्छ विजयजी। हाम्रो पार्टीको पर्पज एउटै छ। ती साथीहरूले यो दस्तावेजमा पनि एकीकरण गर्नु हुँदैन भनेर लेख्नु भएको छैन कि होइन, एकीकरण गर्नुपर्छ तर यो कन्डिसन पछि अथवा यति समयपछि गर्दाखेरि राम्रो हुन्छ भनेर लेख्नु भएको छ। जुन त्यो दस्तावेज आएको छ, यो दस्तावेज खराब हो, यसले विवेकशीललाई बर्बाद पार्छ भनेर मैले चाहिँ पाइनँ है त्यो डकुमेन्टमा। भनेपछि उहाँले आफ्नो ट्याक्टिक्सका कुराहरू, आफ्नो रणनीतिका कुराहरू, टाइमिङका कुराहरू, केही एक्सनमा जाने कुराहरूमा चाहिँ राख्नु भएको छ। जुन पर्पज छ एकीकरणको त्यो गर्नै हुन्न भन्ने कुरा चाहिँ त्यहाँ नपाएको भएर मलाई चाहिँ यो राम्रै लागेको छ। एकदमै त्यो नेगेटिभ रूपमा चाहिँ यसलाई लिनु पनि हुँदैन, छँदा पनि छैन र मैले यसलाई चाहिँ एकदमै पोजिटिभ रूपमा लिएको छु। र यो बेस्ट टाइमिङ किन हो भन्ने केसमा चाहिँ विवेकशील फेरि अर्को त कुरा चाहिँ रमाइलो मलाई के लाग्छ भने विवेकशीलको महाधिवेशन होस्, चुनाव सकियोस्, अनि एकीकरण गरौँला भनेर भन्छौँ। अब यो म चाहिँ मेरो विवाह भइसकेको छ होइन। यो एरेन्ज म्यारेजमा के हुन्छ भने विजयजी, तपाईँ त्यो केटी हेर्न गइसकेपछि चाहिँ 2 वर्षपछि बिहे गर्छु भनेर चाहिँ केटी मान्दैन होला कि, दुई पक्षको कुरा भयो नि त होइन। हामी चाहिँ साझालाई ल ठिक छ राम्रै कुरा हो, हामी 2 वर्षपछि एकीकरण गर्छौँ भनेर साझालाई भन्छौँ भने साझाले मान्ला नमान्ला उसको कुरा हो कि। भनेपछि यो एकीकरण भन्ने कुरा चाहिँ एकतर्फी कुरा होइन, दोहोरो कुरा हो। हामीले हाम्रो मात्र आवश्यकता हेरेर हुँदैन, उहाँहरूको आवश्यकतालाई पनि हेर्नुपर्छ। त्यो विन विनको सिचुएसन क्रिएट गर्न सक्नुपर्छ होइन। भोलि उहाँहरूको महाधिवेशन होला, नयाँ लिडरसिप आउला, चुनावमा उहाँले अत्याधिक बहुमत लिएर आउला, हाम्रो फेरि कम भोट आउला, त्यसपछि हामीले उहाँले हामीसँग किन एकीकरण गर्ने? अथवा उहाँहरू सिद्धिनु होला, कमजोर हुनु होला, विवेकशील खतरा होला, हामीले मेयर जिताउँला, त्यो पछि हामीले उहाँहरूसँग यही फुटिङमा रहेर आत्मसम्मान सहितको चाहिँ एकीकरण हामीले किन गर्ने भनिराख्दाखेरि चाहिँ त्यो द्विपक्षीय कुरा हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ मेरो पर्सनल कुरा चाहिँ स्थानीय निर्वाचन आउनको लागि हेर्नुहोस् है, मलाई 2 मिनट दिनुहोस्, यो राम्रो प्रसङ्ग छ, इम्पोर्टेन्ट पनि छ, हेरिराख्नु भएको साथीले बुझ्नु पनि पर्छ। स्थानीय निर्वाचन आउनुभन्दा अब हामीसँग 15 महिना 16 महिना बाँकी छ। हामीले यो महाधिवेशन त्यसपछि आएर एकीकरणको प्रक्रियामा गएपछि हामीसँग करिब 9 देखि 12 महिना बाँकी हुन्छ होइन। र यो 9 देखि 12 महिनामा हामीले केही सिटीहरूमा काठमाडौँ महानगरपालिका लगायत केही सिटीहरूमा राम्रो तयारी गर्न सक्छौँ र त्यति बेलासम्म पब्लिकले हामी जुटेको फुटेको
कुराहरू चाहिँ बिर्सेर एउटा एकीकृत पार्टीलाई चाहिँ साथ दिन सक्नुहुन्छ। तर चुनावभन्दा अगाडि 6 महिना अगाडि मिल्यो भने चाहिँ त्यही सिट हिजो फुटे आज स्वार्थको लागि मिल्यो भनेर भन्छन्। र अब यो दस्तावेजमा आए जस्तो त स्थानीय निर्वाचन र तपाईँको राष्ट्रिय निर्वाचनपछि मिल्ने भने त त्यो त अब त्यो पछि मिल्नुभन्दा बरु म अध्यक्ष रहिराखेँ भने चाहिँ मैले मेरो ओपिनियन के हुन्छ भने मैले मात्र भनेर हुँदैन, अर्को इलेक्सनभन्दा अगाडि मिलाउँ के। तपाईँको इलेक्सन सकिसकेपछि त अब के मिल्ने भने कि होइन। त्यही भएर चाहिँ अथवा हामीले जुन हार बेहोर्छौँ अथवा हामीलाई जुन घाटा हुन्छ त्यो पछि हामीले मिलेर काम छैन। त्यही भएर अहिले मिलेर पार्टी बनाउने र पार्टी बनिसकेपछि चाहिँ संयुक्त रूपमा दमदार रूपमा इलेक्सन जाने माहौल बन्छ। एउटा त्यो कारण हो। अर्को कारण भनेर चाहिँ फेरि यसमा एउटा छ यार, फेरि यो विजयजी के छ भने ओहो मिलन पाण्डेहरू कति स्वार्थी भएका, चुनाव मात्र भन्छन्, चुनाव जित्ने भन्छन्, हामी पार्टी बनाउन होइन हामी परिपाटी बनाउन आएका भन्नुहुन्छ साथीहरू। मलाई पनि थाहा छ नेक्स्ट इलेक्सनमा एकीकरण हुने बित्तिकै वात्त विवेकशीलको के तपाईँको बहुमत आउने, सरकारमा पुग्ने, मन्त्री बन्ने, सांसद बन्ने हुँदैन। तर नेक्स्ट इलेक्सनमा चाहिँ हामीले हाम्रो बेस्ट पर्फर्म गर्न सक्छौँ। र त्यो इलेक्सनबाट विजयजी गत इलेक्सनमा 156 जना संयुक्त पार्टीबाट उम्मेदवार हुनुहुन्थ्यो भने अब हामीले दोब्बर उम्मेदवारहरूलाई मैदानमा उतारेर हामीले उहाँहरूमा त्यो लिडरसिप विकास गर्न सक्छौँ। जुन पहिला हामीले एलबिए लिडरसिप बिल्डिङ एकाडेमी भनेर गर्थ्यौँ। मेरो निष्कर्ष के रह्यो भने थ्योरिटिकल रूपमा त त्यो ठिक छ, तर प्र्याक्टिकल रूपमा जब एउटा नेतालाई मैदानमा पठाइन्छ, आम नागरिकसँग इन्टरेक्सन गराउन पठाइन्छ, तब ऊ परिपक्व नेता बन्दो रहेछ। हाम्रो लागि त इलेक्सन भनेको त क्याम्पेन हो, चाड हो। त्यही भएर त्यसमा चाहिँ हामीले सकेसम्म बढीभन्दा बढी राम्रोसँग काम गर्न सक्यौँ भने ल मानौँ न विजयजी, आज म तपाईँलाई एउटा क्वेसन सोध्छु। विजयजी तपाईँको ऱ्यान्डमली है त, अहिले आजको अवस्थामा यही ग्रोथमा हामी अबको महानगरपालिकामा उठ्यौँ भने तपाईँको एनालाइसिस यो रेकर्डेड पनि होस्, विवेकशील नेपाली एकीकरण नहुँदाखेरि महानगरमा उठ्यो भने कति भोट आउला विजयजी, तपाईँको आकलन? 2000 3000 अब मोरलेस त्यस्तै होला। त्यो सङ्ख्या लास्ट टाइम हामीले संयुक्त रूपमा 40,000 प्लस लिएर आएका थियौँ। विवेकशील नेपालले मात्र 23,000 लिएर आएको थियो। अब 23,000बाट विवेकशील 2,000 3,000मा झर्छ भने मैले अघि भने जुन त्यो एउटा पार्टी प्रोग्रेस भएको सदस्यलाई देखाउन सकेन भने, आम पब्लिकलाई देखाउन सकेन भने, जसरी देवेन्द्र राज पाण्डेको लोकदल सेलायो त्यसरी विवेकशील नेपाल दल पनि सेलाउन सक्छ। त्यो ऊर्जा हाम्रा सदस्यमा नरहन सक्छन्, हाम्रा नेतृत्वमा नरहन सक्छन्। त्यो ऊर्जा कायम राख्नलाई चाहिँ बेस्ट पर्फर्म गर्नु पर्यो। मैले यो हुँदैमा फेरि होइन त्यही एकीकृत पार्टीको पनि त्यही 2,000 भोट पनि आउन सक्छ होइन, तर बेस्ट पर्फर्म त गरौँ न त, सकिन्छ भने जाम न त। हाम्रो दुश्मन साझा होइन, फेरि साझासँग लड्ने। अब उसले पनि मेयर छोड्दैन, हामीले पनि छोड्दैनौँ, अघिल्लोचोटि पनि नछोड्या हो। अस्तिको उपनिर्वाचनमा पनि हामीले त्यहाँ संयुक्त रूपमा त्यो कोअर्डिनेसन गर्न नसकेकै हो। भोलि पनि सम्भवतः त्यस्तै हुने सिनारियो बढी देख्छु म, किनभने उहाँले पनि तयारी गर्नुहुन्छ, हामीले पनि तयारी गर्छौँ। हाम्रो पनि बेस्ट ठाउँ यही नै हो, उहाँहरूको बेस्ट ठाउँ पनि यही नै हो। त्यो कम्प्रोमाइज हुने चान्स कम हुनसक्छ र फेरि विद्या सुन्दरलाई चाहिँ जिताउनु छैन। र त्यही भएर त्यो एउटा लिडरसिप ग्रुम गर्नको लागि र हामीले एउटा के भने वी डिजर्भ बेटर मात्र भयो कि विजयजी, होइन वी क्यान डु बेटर एन्ड वी आर बेटर भन्ने फेजमा चाहिँ पार्टीलाई पुर्याउनु पर्छ भनेर भनिएको हो। त्यो पुर्याउनको लागि चाहिँ सम्भवतः अर्को इलेक्सन हेर्दाखेरि चाहिँ बेस्ट टाइम हो भन्ने मलाई लाग्छ। यो तपाईँहरू दुईटै पक्षलाई चाहिँ एउटै फोरममा लिएर आएर कुराकानी गर्नु पर्यो जस्तो लागिरहेछ मलाई होइन। किन तपाईँको कुरा सुन्दा तपाईँको कुरा हो जस्तो लाग्ने, उनीहरूको कुरा सुन्दा उनीहरूको कुरा हो जस्तो लाग्ने कि यसलाई चाहिँ हामी छुट्टै एउटा ब्रेकआउट सेक्सन जस्तो गर्नु पर्ला है। त्यसमा चाहिँ अब मैले एकचोटि ट्राई गर्छु है। यो 13 जनाको प्रतिनिधित्व हुने र यो मर्ज हुनुपर्छ भन्ने प्रतिनिधित्व हुने साथीहरू बिच चाहिँ फेस टु फेस नै डिबेट होस्, अनि त्यो भएपछि अलिकति सजिलो हुन्छ कि साथीहरूलाई भन्ने मेरो विचार छ। हामी त्यसमा गहन छलफल गरौँला। हामी अब कन्क्लुडिङतिर लागौँ है। अब यो एकीकरणको कुरा गरिरहँदा एकीकरणको दस्तावेजको कुरा गरेन भने राइट नहोला भनेर अब फेरि एकीकरणको दस्तावेजको लागि हामीले वार्ता समितिसँग नि एउटा छलफल गरिसक्या हो, अब फेरि पनि छ, आउँदै पनि छ होइन। अनि त्यसमा फेरि डिटेलमा होला। त्यही भएर सबैलाई अहिले कुरा नगरौँ, यहाँ एकदम इम्पोर्टेन्ट जुन लागेको छ र घुमिफेरि हाम्रो कुराहरूमा पनि आइरहेछ यो सङ्गठन भन्ने र एकीकरणमा जुन बराबरी तरिकाले हाम्रो एकीकरण हुन्छ भन्ने कुरा छ होइन। त्यसमा अब हामी अहिलेसम्म हामी सबैले के बुझिसक्यौँ भने यो संयोजन समिति भन्ने हुन्छ, केन्द्रीय समिति भन्ने हुन्छ। यसमा चाहिँ बराबर नम्बरको आधारमा दुवैतर्फबाट प्रतिनिधित्व हुन्छ, त्यसले आफ्ना कामहरू गर्छ होइन।
अनि प्रदेशमा प्लस प्रवासमा पनि त्यही किसिमले एकीकरण खालको हुन्छ होइन। त्यहाँ प्रदेश संयोजक उपसंयोजक महिला हुने यताउति छ। अस्तिको कुरामा नि मैले उठाइसकेको हो, हाम्रो केन्द्रीय सदस्य र हाम्रो संयोजन समितिमा महिलाहरूको कुरा छैन होइन। अब यो व्यवहारिक कुराहरू होला, गर्दै जाँदा तपाईँहरू मिलाउनु होला, त्यो पनि ठिकै छ, एकचोटि उठिसकेका भएर बारम्बार त्यसलाई नउठाउँ। तर एज अ विवेकशील मेम्बरले अब मैले बुझ्न के पाउनुपर्छ भने तपाईँले यो बराबर नम्बर जुन पठाउनुहुन्छ, कति पुग्छ, 100 जना 70 जना कुन डिसाइड गर्नुहुन्छ होइन, त्यो पठाउने तरिका चाहिँ के हुन्छ त? अब हाम्रो त्यो कसरी तपाईँले लेजिटिमेट बनाउनुहुन्छ? तपाईँले पनि साझाको जस्तै नोमिनेसनमा जानुहुन्छ कि कुनै निर्वाचन गर्नुहुन्छ कि आन्तरिक निर्वाचन गर्नुहुन्छ? एउटा सप्लिमेन्ट डकुमेन्ट हाम्रो जस्तै हाम्रो साइडमा मात्र कि हामीले चाहिँ यो कमिटमेन्ट चाहिँ यो तरिकाले फुलफिल गर्छौँ भन्ने कुरामा चाहिँ तपाईँहरूले के काम गरिरहनु भएको छ? यसमा यस्तो छ, लिगल रूपमा काम गरेका छैन, किनभने गर्न पनि नमिल्ला। किन नमिल्ला भने अहिलेसम्म सदस्यहरूले यस नो भनिसकेपछि मात्र गर्ने हो नि त होइन। तपाईँ अब अहिले नै तपाईँ सप्लिमेन्ट डकुमेन्ट बनाएर साथीलाई गर्नुहुन्छ भने मलाई थाहा छैन, त्यो मैले मिल्छ कि मिल्दैन मलाई थाहा छैन, त्यो त्यसले मोर कस्तो रियाक्सन लिएर आउँछ मलाई त्यो पनि थाहा छैन। तर कसरी हुन्छ भन्ने केसमा चाहिँ मैले व्यक्तिगत रूपमा सोच्दाखेरि चाहिँ कोहीसँग छलफल पनि गरेका छैन। तर हामीले प्रदेशका साथीहरूसँग, जस्तै प्रदेश 1 छ भने प्रदेश 1 बाट चाहिँ अब प्रयासमा सङ्ख्या निश्चित हुनु पर्यो। सङ्ख्या निश्चित भइसकेपछि प्रदेश 1 बाट तपाईँहरू छलफल गर्नुहोस्। छलफल गरेर एउटा भेला राख्नुहोस् र त्यो भेलाबाट चाहिँ 3 जना केन्द्रीय सदस्यको नाम पठाउनुहोस् होइन। अब भोटिङ गर्नुहुन्छ भोटिङ गर्नुहोस्। अब भोटिङै गर्नु परेन, सहमति भयो, मिटिङमा बसेर भन्यो भने त्यो पनि हुन्छ। साथीहरूलाई 3 दिनको 5 दिनको 7 दिनको टाइम दिनुहोस्, सबैलाई बोलाउनुहोस् र सबैको सहभागिता सुनिश्चित गरेर हामीलाई अब कतिजना हुन्छ केन्द्रीय सदस्यको नाम पठाउनुहोस् भन्छौँ होला, प्रवासमा त्यही भन्छौँ होला, अरू समितिमा त्यही नै भन्छौँ होला, र यसलाई चाहिँ यो भोटिङ पछि सेन्ट्रल कमिटीले डिसाइड गर्छ होला। हाम्रो यो जुन एकीकरण सम्मेलन र सहकार्यको नियमावली छ त्यसमा पनि त्यही नै भन्छ। बाँकी रहेका यस्ता कामहरू चाहिँ सङ्घीय समितिले डिसाइड गर्ने भनेर भनेको छ। हामी त्यही नै गर्छौँ। र कसरी हुन्छ भन्दा मतलब यो 81 हामी सङ्घीय समितिका साथीहरूले चाहिँ ल यो केन्द्रीय सदस्य भयो भनेर त्यो भन्दैनौँ, हाम्रो त्यो डिएनएमा पनि छैन। सदस्यहरूसँग छलफल गरेर सदस्यहरूले नै नाम पठाएर त्यसलाई चाहिँ सम्भवतः ग्राउन्डबाटै अनुमोदन हुने काम चाहिँ गर्छौँ। र सङ्ख्या पनि अहिले फिक्स छैन, किनभने उहाँहरूको 65 सदस्य छ, हाम्रो 35 सदस्य छ, र हाम्रो 35मा बिर्सिन नहुने भने चाहिँ पहिलाका 16 जना मध्ये 5-6 जना 7-8 जना साथीहरू जोडिन सक्नुहुन्छ भनेपछि हामी पनि करिब 42-45 सदस्य अहिले छौँ। र उहाँहरूले भोलि मानौँ उहाँहरूले घटाएर, किनभने त्यहाँ पनि मैले केही साथीहरू एकदम गुड रिजनले केही साथीहरू छोड्दै हुनुहुन्छ, साझाका साथीहरूले भन्ने पनि पाएको छु। र उहाँहरूले चाहिँ होइन म बाहिरै बसेर हेल्प गर्छु, फेरि एकदमै त्यो रिसाएरवाला होइन है, यो चाहिँ गुड फेथमै म अब सल्लाहकार भएर अथवा कुनै गर्छु, म अब महाधिवेशनसम्म चाहिँ म बस्दिनँ, रेस्ट लिन्छु भन्ने पनि त्यहाँ साथीहरू हुनुहुन्छ। उहाँले घटाएर 50मा 45मा लिएर आउनुभयो भने हाम्रो पनि त्यही अनुसार हुन्छ। धेरै थप्नु परेन, एक एकजना पठाइदियो भन्ने भयो प्रदेशहरूबाट, अथवा होइन उहाँहरूको 60 पुग्यो 55 पुग्यो भने हामीले 10-15 जना थप्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले हाम्रो प्रदेशका साथीहरूको सङ्ख्याको हिसाबमा अथवा प्रदेशलाई समान सबैलाई मानेर सबैबाट 2-2 जना पठाऊ, 1 जना महिला 1 जना पुरुष भन्न सक्छौँ। र त्यो चाहिँ ग्राउन्डबाटै आउँछ विजयजी। अब हामीले जुन अप्रुभ गर्ने अथवा यसलाई अप्रुभ नगर्ने जुन प्रक्रिया छ त्यो हाम्रो निर्वाचन नै हो होइन। त्यसमा चाहिँ हामी सबै सदस्यहरूले चाहिँ यसमा भोट हाल्न पाउँछौँ होइन। अब त्यही हुँदाहुँदै अहिले हाम्रो सदस्यहरू लाई अद्यावधिक गर्ने कामहरू पनि भइरहेछ होइन। त्यहाँ चौतारीमा मेम्बर लिस्टहरू देखिन्छ होइन। अब एउटै ठाउँबाट चाहिँ एकदम धेरै साथीहरू चाहिँ अचानक एड हुन थाल्नु भएको छ। अब यो साधारण प्रक्रियागत नै हो कि अथवा यसले फेरि भोलि हाम्रो जुन 9 महिना हामीलाई अड्कायो त्यही तरिकाले फेरि नअड्काओस् भनेर केही अनि त्यो न्याय तथा सुशासनले जुन सुझावहरू दिएको थियो होइन कि तपाईँहरूले चाहिँ यो सुझावहरू गर्नु होला भनेर होइन, त्यसले चाहिँ हामीलाई कतै चेक एन्ड ब्यालेन्स तपाईँहरूले केही गर्न लागिरहनु भएको छ यो निर्वाचनमा ताकि पहिलाको घटना नदोहोरियोस्। यो भन्दैमा यहाँ देखाएको साथी मैले नाम किन निकालेको भने उहाँ जेन्युन पनि हुन सक्नुहुन्थ्यो होइन। जस्ट अ क्वेसन, हामी एउटा एक्सपिरियन्सबाट गुज्रिसकेका छौँ होइन। अब फेरि त्यस्तै नहोस् भन्नको लागि तपाईँले के प्रिमर्टम भन्नुहुन्थ्यो नि होइन, त्यस्तै केही तपाईँले केही राखिसक्नु भएको छ, सोचिसक्नु भएको छ फेरि नहोस् है त्यस्तो भन्नको लागि? यस्तो भयो, यो चाहिँ हामी यो विगत 9 महिना चाहिँ एकदमै ब्याड फेजबाट गुज्रियो। सम्भवतः अब
विकसित नेपाली दल त्यस्तो विचार कहिले पनि गुज्रिँदैन। त्यसबाट मैले पनि धेरै सिक्ने मौका पाएँ। न्याय तथा सुशासन आयोगले पनि सिक्ने मौका पाएँ। सम्बन्धित साथीहरूले पनि सिक्ने मौका पाए भन्ने लाग्छ। र यो तपाईँले एउटा चाहिँ यसमा जेन्युन सदस्य पनि हुन सक्छन् भनेर भन्नुभयो कि त्यो रिपिट गरेर हेर्नु होला। तपाईँको मनभित्र नै साइकोलोजी के छ भने के रहेछ, मैले चाहिँ एनालाइसिस के गरेँ भने धेरै फेक छन् कि भन्ने जस्तो लाग्यो, भन्ने जस्तो चाहिँ मैले त्यहाँ तपाईँको बोलीचालीबाट बुझेँ, लाग्यो भन्ने। हाम्रो चाहिँ के भयो भने लाग्यो कि हामीलाई लाग्यो होइन, मैले नदेखा बाहेक यो संसारमा सदस्य नै छैन भन्ने लाग्यो। मैले अमेरिकामा तपाईँ विजय गौतम र 2-3 जना बाहेक मान्छे म चिन्दिनँ। मलाई के छ भने विजय गौतम र 3-4 जना बाहेक सबै फेक हुन् भन्ने लाग्छ। कतारमा 47-48 जना सदस्य छन्, मलाई सुरेश भट्ट र हाम्रो टङ्कदाई बाहेक सबै फेक भन्ने लाग्छ होइन। ललितपुरमा मैले 3-4 जना चिनेको छु, मलाई बाँकी सब फेक भन्ने लाग्छ। काठमाडौँमा अघिल्लोचोटि 325 जना प्रदेश 3मा थिए, माइती घरमा कार्यक्रम गर्दाखेरि 10 जना मान्छे पनि आउँदैनन्, मलाई ती सब फेक भन्ने लाग्छ। हामीलाई धेरै लाग्यो होइन, त्यही भएर पनि यो बिग्रिया हो भन्ने लाग्छ। र यसमा चाहिँ हामीले यो कन्स्पिरेसीलाई चाहिँ यसका धेरै आधार छन्। त्यहाँ पेन्डिङ किन देखियो भन्दाखेरि यी सदस्यहरूले कुनै न कुनै बेला फारम भरिसकेका छन्, पार्टी फुटेपछि फारम भरेका छन्, रोल्पाभन्दा अगाडि फारम भरेका छन्, काहीँ लिखित फारम भरेका छन्, काहीँ डिजिटल। यो मैले आज कुराकानी गरेका थिएँ है यो बारेमा जानकारी लिनको लागि। भन्दाखेरि चाहिँ हामी बारम्बार फारम भराउने र कतिसम्म भने सेन्ट्रल कमिटीका कति साथीहरूको त तपाईँको त्यहाँ यो लिस्टमा नाम पनि छैन कि सर, तपाईँ खोज्नुहोस् न भनेपछि तिनीहरूले फारमै भरेका छैनन् होला त 7 वर्षदेखिको सदस्यले होइन। रोल्पाभन्दा अगाडि फारम भरेनन् होला नि त, तपाईँको जनकपुरभन्दा अगाडि फारम भरेन होला त। भनेपछि यो चाहिँ हाम्रो केही टेक्निकल समस्याले यस्तो भएको हो भन्ने मेरो बुझाइ छ, जुन अब यो 1-2 दिनमा हामी सल्भ गर्छौँ। साथीले खोज्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ विजयजी, यो जेन्युन पनि हुन सक्छन् भनेर जुन तपाईँले अलिकति यो जेन्युन होइनन् कि भन्नुभयो। विजयजी, हाम्रो रोल जनकपुर सम्मेलनमा 1200 हाराहारी 1200 सदस्य थिए होइन, अहिले 700 छन् भनेपछि त सदस्य घटे भने कि होइन। ती सदस्य 400-500 सदस्य घट्नु भने सानो कुरा होइन। हाम्रो त अब यी जेन्युन होइन। अब 1200 चाहिँ 2400 भए भए चाहिँ हो केही भयो कि भन्नुहुन्थ्यो। भनेपछि हामी चाहिँ कन्स्पिरेसी साइडबाट अलिकति बढी हेरिरहेछौँ, अलिक बढी सोचिरहेछौँ। हुन त यो रिसेन्ट घटनाबाट आत्ति पनि रहेछौँ। र हामीले चाहिँ यो त के छ भने चौतारीमा नलेख्ने सदस्य नै होइन। यो पार्टीमा 700 सदस्य छन्, विजयजी इन्क्लुडिङ तपाईँ र म चौतारीमा लेख्ने हार्डली 25 जना छौँ कि। भनेपछि यो पार्टीमा 25 जना बाहेक मान्छे छैन। त्यो चाहिँ हामीले त्यो साइकल चेन्ज गर्नुपर्छ भन्ने लाग्छ। र यी अधिकांश साथीहरू अब जे फेरि यहाँ त अब यो त मैले फेरि व्यक्तिलाई इङ्गित नगरौँ, भाडाका सदस्य पनि भन्नुहुन्थ्यो होइन, मलाई रमाइलो लाग्छ। होइन यस्तो भनेको मैले जेन्युन साथीहरूलाई माफ माग्न चाहन्छु होइन। त्यही भएर मैले नामसाम झिकेर लिएर आएको, प्रवृत्तिलाई मात्र देखाउन खोजेको कि यही कुराले चाहिँ हामीलाई फेरि अर्को 9 महिना ड्र्याग नगरोस् भन्नको लागि के कस्तो चेक एन्ड ब्यालेन्सले राख्नु भएको छ भनेर मात्र सोधेको कि मैले चाहिँ। यसमा यस्तो होइन विजयजी, यो तपाईँलाई मात्र मैले भने नि, यो भन्न आवश्यक थियो कि होइन। यो आवश्यक छोरा बाबालाई 2 मिनट दियो है। अनि भन्नुहोस् है विजयजी, म छोरालाई दिइहाल्छु। ल छोरा यो लिएर जाउँ त, बाबाले बाहिर दिए हेर त। अनि यस्तो छ विजयजी, अब यो चाहिँ मैले बाँकी साथीलाई यसको एन्सर दिनु पनि पर्थ्यो, त्यही भएर पनि मैले दिएँ। र मैले बुझेको चाहिँ हाम्रो त्यहाँ कतिको फोन नम्बर नभएर कतिको इमेल नभएर भएको हो। इभन प्रदेश 1को जुन यो मोरङ लेखिया छ, अघिल्लोचोटिभन्दा आधी सदस्य पनि छैनन् त्यो रिन्यू गर्न नभ्याएर विविध कारणले। त्यही भएर यो भ्रमबाट हामी बाहिर निस्किनुपर्छ भन्ने लाग्छ। र यसबाट सजग हुनलाई चाहिँ हामी ओपन भोटिङ गर्दैछौँ। ओपन भोटिङ भनेको चाहिँ तपाईँले अब यो सम्भवतः अब त्यसको नि कस्तो प्रकारको हुन्छ चाहिँ अब निर्वाचन आयोगले आज भोलिसम्ममा रिपोर्ट बुझाउँछ अस्तिको सेन्ट्रल कमिटीको बैठक अनुसार। अब चाहिँ एकदमै गोप्य मतदान भन्ने हुँदैन। त्यो भने चाहिँ तपाईँले विजय गौतम यस हो कि नो हो, अब सबैलाई थाहा हुन्छ कि निर्वाचन आयोगलाई थाहा हुन्छ कि निर्वाचन आयोग र न्याय तथा सुशासन आयोगलाई मात्र थाहा हुन्छ कि भन्ने चाहिँ त्यो अब उसले रिपोर्ट बुझाउँछ। तर विजयजी अब हामी ओपन भोटिङमा जान्छौँ, ओपन भोटिङ हुन्छ। त्यही भएर यो ट्रान्सपेरेन्सीको कुरा चाहिँ एकदमै स्पष्ट रूपमा त्यहाँबाट सल्भ हुन्छ। र यो फेरि यो ओपन भोटिङ चाहिँ कुनै व्यक्तिको लागि हुँदै छैन, कुनै एजेन्डाको लागि हुँदैछ। त्यही भएर ओपन भोटिङ चाहिँ एजेन्डामा हामीले अघिल्लोचोटि 1 करणमा ओपन भोटिङै गरे हो, एजेन्डामा ओपन भोटिङ नै हुन्छ प्रायः। अहिले एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भने तपाईँको केन्द्रीय सदस्यहरूको पनि यहाँ पेन्डिङमा देखाइरहेछ अथवा नाम छैन भन्नुभयो। मैले यो हाम्रो इन्कम एन्ड एक्सपेन्स भनेर हामीले राख्छौँ नि जुन हाम्रो वेबसाइटमा, त्यो वेबसाइटमा कसले पैसा तिर्यो भनेर राखेको हुन्छ। त्यहाँ जसले मेम्बरसिप लिए उनीहरूको 100 रुपियाँ मात्र भए पनि लेखिया हुन्छ होइन। यहाँ चाहिँ तपाईँको त्यो नाम पनि छैन कि। तपाईँ मिलन पाण्डेले चाहिँ 100 रुपियाँ तिर्यो भन्ने पनि यहाँ देखिँदैन कि। तपाईँले के सदस्यता लिनु नै भएको छैन कि? मैले त्यही भएर यो व्यवस्थापकीय कमजोरी भन्ने पनि अघिदेखि भन्न खोजेको हो होइन। त्यहाँ यो रिपोर्टमा गएर मिलन पाण्डे खोज्यो भने मिलन पाण्डेले 1 रुपियाँ पनि पार्टीलाई दिया देखिँदैन कि।
तपाईँले कि सदस्यता शुल्क पनि तिर्नु भएको छैन त? ल बर्बाद भयो त होइन छ त्यहाँ तपाईँले कि खोज्न मिस्टेक भयो कि चाहिँ त्यहाँ होइन तपाईँ अपलोडमा आफै त गएर नहोला खोज्नु न यहाँ होइन, अनि कि त हामीले यसलाई होइन यस्तो हुन्छ सुधार्नु नि त परेको बुझेँ होइन मैले त्यो चेक गरेको छैन तर म अहिले यो त्यही अर्को लिस्ट हेर्नुहुन्छ भने म आधिकारिक सदस्य हो त्यहाँ मेरो नाम छ त्यहाँ पे गरे भनेर लेखेको छ अब हरेकचोटि वेबसाइटमा गएर अब आफ्नो नाम छ कि छैन भनेर चेक पनि गरिनँ किनभने अर्को लिस्टमा व्यवस्थापन विभागले निकालेको लिस्टमा छ तर पक्नुहोस् मेरोमा 2% ब्याट्री छ सिद्धि भने पनि म जोडिन्छु इन्ट्रेस्टिङ कुरा के छ भने विजयजी यो नेपालमा अहिलेको दिनमा डिजिटल एजुकेसन अथवा अनलाइन एजुकेसन भनेर सम्पूर्ण प्राइभेट स्कुल सरकारी स्कुल गरेर 25% मात्र रिचमा छन् है 70 लाख विद्यार्थी मध्ये 25% मात्र अनलाइन रिचमा छन् त्यसमा पनि इफेक्टिभली यो शेयरकास्टको डाटा हो इफेक्टिभली पढिरह भने 15% विद्यार्थी छन् विजयजी 15% होइन विजयजी नेपालमा डिजिटल लिटरेसी एकदमै कम छ आजको दिनमा मेरै भाइ इन्जिनियर हो मेरै भाइ हाम्रै सेन्ट्रल कमिटीका साथीहरू धेरैले अनलाइन पेमेन्ट गेट युज गर्नुहुन्न मतलब ई सेवा अथवा खल्ती युज गर्नुहुन्न धेरै साथीहरूलाई मोबाइल चलाउन गाह्रो हुन्छ र यो तितो यथार्थ हो मैले डाटा दिइहालेँ म कहिले कहिले पार्ट टाइम लेक्चरहरू पनि लिन्छु त्यसपछि म डाटाहरू खोजिरहेको हुन्छु नेपालको टप कलेजहरू आज हेर्नुहुन्छ भने त्यहाँ 50% विद्यार्थीको नै एटेन्डेन्स पुग्दैन टिचरहरूले तपाईँले राम्रोसँग जुम चलाउन आउँदैन राम्रोसँग स्लाइड चलाउन आउँदैन आजको यथार्थ भनेपछि हाम्रा सदस्यहरू हामी एभरेज भुइँ मान्छे हौँ साधारण मान्छे हौँ जसले चाहिँ राम्रोसँग फारम भर्न पनि सकिँदैन र धेरै साथीहरूको कम्प्लेन चाहिँ जुन वेबसाइटमा फारम छ त्यसमा अपलोड हुनलाई टाइम लाग्छ अपलोड भए पनि सेन्ड हुनलाई टाइम लाग्छ भनेर केही समस्याहरू पनि देखेका छन् अनलाइन पेमेन्टका समस्याहरू छन् प्रदेशमा हाम्रो केन्द्रीय कार्यालय प्रादेशिक कार्यालय छैन जसले गर्दा मेम्बरसिप फी बुझाउन गाह्रो हुन्छ कतिको इमेल नहोला सर म यो विवेचना लागेपछि मात्र इमेल चलाउन थालेँ होइन तर म आफै इमेल चलाउन थिएँ होइन भनेपछि प्रायःले इमेल चलाउँदैनन् मोबाइल त अब आजभोलि सबैसँग हुन्छ मोबाइल नम्बरसम्म त ठिकै हो त्यही भएर यो अनलाइनको केसमा चाहिँ धेरै पेन्डिङ देख्नुलाई चाहिँ हामीले एकदमै अस्वाभाविक भन्नु हुँदैन हामीले हाम्रो भूगोल बुझ्नुपर्छ हामीले हाम्रो समाज बुझ्नुपर्छ र अझै पनि अनलाइन भन्ने चाहिँ हाम्रो लागि त्यति सजिलो कुरा होइन मैले एउटा यो कुरा राख्न चाहेँ र मेम्बरसिपको कुरामा चाहिँ धेरै साथीहरूलाई सायद अनलाइन पे गर्न पनि गाह्रो भयो होला अथवा अनलाइन फारम भर्न पनि गाह्रो भयो होला त्यो असुविधा चाहिँ तपाईँ हामीले मनन गर्नुपर्छ र हामीले सायद यो केन्द्रीय कार्यालयमा अथवा हामीले प्रादेशिक कार्यालयहरूमा चाहिँ त्यहीँ आएर फारम भरेर दिन सक्ने अथवा भरेको फारमलाई चाहिँ अपलोड धेरै साथीहरूले मैले पेपरमा भरेका थिएँ भनेर पनि भन्नुहुन्छ त्यो पेपर कहाँ छ विभिन्न हाम्रो म्यानेजमेन्टको कारणले गर्दाखेरि चाहिँ हामी चुकेको हो त्यही भएर मलाई चाहिँ यो सदस्यहरूको दोष भन्दा पनि तपाईँले फर्स्टमै भन्नुभयो जस्तै हामी यो व्यवस्थापन टिम केन्द्रीय कमिटी लगायत आइटी टिम अथवा हामी मिडिया टिम अथवा म अध्यक्षको हाम्रो नै कमजोरी हो जस्तो लाग्छ र उहाँलाई चाहिँ हामीले सकेसम्म बढीभन्दा बढी सहज बनाउने हो हाम्रो अलिकति प्रोसेस आजको नेपालको कन्टेक्स्टमा गाह्रो पनि छ विजयजी होइन यहाँ मैले क्यास सेवा खल्ती सबैबाट आएको नामहरू देख्छु होइन तर यहाँ अब नेचुरल्ली आफ्नो सुप्रिम लिडरको नाम खोजिहालिन्छ होइन यहाँ तपाईँको नाम चाँडै आओस् र धेरै धेरै देख्न पाइयोस् होइन तपाईँको नाम नछुटोस् यसमा होइन यसमा चाँडै आओस् भनेर तपाईँले अब यो त मैले यो वेबसाइटमा चेक गरेको थिइनँ होइन हाम्रो जुन चौतारीमा मेम्बरसिप फी तिरेको भनेर जुन रसिद छ तपाईँले खोज्नुभयो भने मिलन पाण्डे भनेर खोज्नुहोस् त्यहाँ मेरो रसिद पाउनुहुन्छ त्यसपछि आएर मैले तपाईँले तिर्नु भएन भन्न खोजेँ होइन यो चाहिँ चाँडै अपडेट होस् ताकि यहाँ चाहिँ तपाईँको नाम चाँडै आओस् भन्न खोजेँ यो अप टु डेट होस् भन्न खोजेँ तपाईँले अक्टोबरको मात्र हेरिराख्नु भएको छ अरू केही छ कि विजयजी अलि माथि जानुहोस् त किनभने मैले वैशाखमै गरे हो अक्टोबर 15 छ एप्रिलतिर मैले यो सबै खोज्नुहोस् यसमा पनि हुन्छ नहुने कुरै छैन नहुने कुरै छैन त्यहाँ म पनि खोज्छु नहुने कुरै छैन त्यो त मिस्टेक पनि हुँदैन होला के त्यस्तो त म नि खोज्छु मैले खोजेको छैन तपाईको नाम खोजी तर यो रसिद गरेर पाइयोस् चौतारीमा तपाईको नाम भेटिने गरेर भेटियोस् पाइयो हैन यो चौतारीमै पोस्ट अनि यो आज ठ्याक्कै रमाइलो पनि भयो आन्तरिक रूपमा हैन यो झ्याप्पै तपाईँले रिसिभ धमा लागेकै टाइपमा ठोक्नुभयो अनि तपाईँले भन्नुभयो भएर मैले यो सम्झिहालेँ यो मैले एक दिन खोजेको थिएँ होइन अनि खेर ल यसमा सोधिहालौँ भनेर किनभने यहाँ मान्छेहरूले कस्तो कुराहरू पनि आइरहेछ भने मिलन पाण्डेले चाहिँ आर्थिक सहयोग पार्टीलाई गर्दैन भन्ने खालको न्यारेटिभ बनिरहेछ होइन त्यसमा चाहिँ त्यही भएर मैले के रहेछ भनेर कति दिनु भएको रहेछ भनेर
यो पनि फाइनल गरिहाल्यो। म आर्थिक रूपमा धेरै बोल्न चाहन्न होइन, किनभने मैले पार्टीको लागि लगभग एज अ अध्यक्ष नै अहिले काम गरिराख्दा भेटघाट गरिराख्दाखेरि आज मात्र जति मिटिङ बसेँ त्यसमा मेरो 1012 त अब आफ्नै पर्सनल खर्च विवेकशील नेपाल दलको अध्यक्षले गर्यो होला कि त्यति खर्च। अब हरेकको रेकर्ड मैले पर्सनली राखौँला, कति सार्वजनिक गर्नु पर्ला नपर्ला त्यो छ। क्याम्पेनमा कति खर्चहरू हुन्छ त्यो नदेखिने खर्चहरू त्यसमा जान्छ होला। ट्राभलमा जाँदाखेरि प्रदेश 1मै जाँदाखेरि म र निर्देशी गएको थियौँ, मेरो 12,000 खर्च भएको थियो। यो तपाईँले उठाएर मात्र भने है। भने त्यस्ता कुराहरू हामीले इन्डिभिजुअल रूपमा गरेर आउँछौँ र पार्टीमा चाहिँ अब ल्याउनु पर्ला त्यस्ता कुराहरू। र एभरेजमा मेरो महिनामा मैले मात्र मेरो लागि मात्र मेरो अकाउन्टबाट मैले यसो कहिले क्यालकुलेट गर्दा 20,000 देखि 25,000 खर्च हुन्छ। त्यो चाहिँ पोलिटिक्स गर्दाखेरि खर्च हो। र अर्को एउटा कुरा, यो मलाई भन्न मन थिएन, हेर्नुहोस्, अर्को कुरा चाहिँ विभिन्न साथीहरूलाई पार्टीमा विभिन्न किसिमको समस्याहरू परिरहेको हुन्छ होइन, जसलाई चाहिँ अब पार्टीले हेल्प गर्न सक्दैन, त्यो उहाँलाई चाहिँ पर्सनली हेल्प गर्ने ती कामहरू पनि गरेर आउँछ। तर यस्तो कुरा नगरौँ, यो पर्सनल हेल्प गरेका कुराहरू पार्टीका साथीहरूलाई। तर खैर यसमा चाहिँ एकसुकै हेल्प गर्दैन भन्ने कुरा चाहिँ पुरै समय दिएको छ होइन। तपाईँ पुरै जाहिर साहिर सब अब इन्जिनियर हो, अलिअलि त कमाउँथ्यो होला, त्यो छोडेर एक्टिभ लागेको छ, समय फुल दिएको छ र सक्दो रूपमा चाहिँ उसले जति सक्छ 100 रुपियाँ भयो नि मेम्बरसिप भयो नि तिरेको छ विजयजी। यसलाई चाहिँ फेरि एउटा न्यारेटिभ चाहिँ यो पैसै तिर्ने मात्र अलिकति खतरा भन्ने पनि हामीले बनाउनु हुँदैन। एक नम्बरमा समय दिउँ। म सबै सदस्यलाई भन्न चाहन्छु, हामी बाहिर डोनेसन खोजौँला सर, छोडिदिनुहोस्। तपाईँहरू पनि जो विदेशमा हुनुहुन्छ नेपाल आउनुहोस्, पैसा बरु हामी उठाउँला, अरू सदस्यहरू बनाउँला प्रवासमा। समय दिनुहोस्, एक नम्बरमा समय दिनुहोस्, 2 नम्बरमा नेटवर्कमा हेल्प गर्नुहोस्, 3 नम्बरमा फन्डमा गर्नुहोस्। फन्डमा हामी अरू केही गरौँला, छोड्नुहोस्। आजको मितिसम्म नि 1 वर्ष, आज पनि मैले अहिले भर्खर सुमित्राजीसँग कुरा गरेको थिएँ, पैसा नभएर पार्टी रोकेको छैन। दुःख छ, मेहनत गर्नुपर्ने छ, खासै अब भाडा 1 महिनाको तिर्ने बाहेक हामीसँग पैसा छैन। तर पैसाको कारणले पार्टी रोकेको छैन। त्यही भएर 1 नम्बरमा पार्टीलाई समय दिनुहोस्, बाँकी सब म्यानेज गरौँला सर। समय दिनुहोस्, मेम्बरले अझै बढी समय दिनुहोस्। मेरो चाहिँ यही नै हो। र यही आह्वानसँगै यो कार्यक्रमलाई आज टुङ्ग्यौँ होइन। तपाईँको अरू केही भन्नु मन छ भने भन्नुहोस्, नत्र हामी यसलाई टुङ्ग्याउन सक्छौँ। हस्, होइन विजयजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो एकदमै मलाई एकदमै तपाईँलाई म अथवा हाम्रो सम्पूर्ण साथीहरू हामी चौतारी समग्र चौतारी परिवार नै तपाईँप्रति थ्याङ्कफुल छौँ। तपाईँले यसरी विषयहरूलाई राम्रोसँग मोडेट गरिदिइराख्नु भएको छ र आग्रह पूर्वाग्रह बिना, किनभने तपाईँसँग आज अन्तर्वार्ता गरिराख्दाखेरि पनि मैले कुनै आग्रह पूर्वाग्रह पाइनँ। अरू अन्तर्वार्ता हेर्दाखेरि पनि, संवाद हेर्दाखेरि पनि तपाईँले आफ्नो इन्ट्रेस्ट अथवा आफूले बनाउन खोजेको न्यारेटिभ चाहिँ त्यसमा राखेको भन्ने चाहिँ मैले पाउँदिनँ। यो चाहिँ मलाई तपाईँको एकदमै राम्रो लागेको छ। यसले चाहिँ एकदम हेल्प पनि भएको छ, किनभने यो 14 दिन चाहिँ सम्भवतः डेमोक्रेसीमा चाहिँ सबैभन्दा राम्रो सुन्दर डे होला कि विवेकशीलको। एकीकरणको हामी संवाद गर्दैछौँ होइन। सदस्यले हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। खैर हामी त्यो चरणमा छौँ र यसमा चाहिँ तपाईँले सहयोग गर्नुभएको भएर तपाईँलाई पनि विशेष धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद मिलनजी। अब यो लाइभ चाहिँ रोकेँ मैले।